होइन आज पानी परेर कि के हो विद्यार्थी त कम छन् नि त होला खै पानी अब बडबड गरिरहेछ गुरु छाता नभेट्टाएर होला पानी आएको छाता नभेट्टाएर कम भयो कि स्टुडेन्ट लाइन गयो होला लाइन लाग्नु हुँदैन अनि बत्ती गयो नि त पानी ग्राउन्ड गरेपछि जति चाहिँ गडबड लाइनको गडबड भइरहेछ हजुर हजुर यहाँ पढिरहेछ आकाश तपाईको फ्लेक्सिबलको कस्टको प्रफिट क्याल्कुलेसन गर्नमा केही कन्फ्युजन गर्नु होइन नि म करेक्ट भेरिएन्समा छौ कागज थापा नगर आज हाजिर भएको हो Good morning. Good morning. Good morning, sir. Let's start the. Good morning, sir. Okay. Okay. We have to discuss about some numerical examples. So basically, यो मैले चाहिँ यो बोर्डका एक्जामलाई चाहिँ जुन क्वेशनलाई बेस बनाएको छु अहिले तपाईले पनि अलि प्र्याक्टिस गर्नु होला यो कस्ता मोडलका क्वेशनहरु चाहिँ प्रिभियसमा आइरहेछ how to solve these questions यसको लागि अलि बढी थ्योरी हेर्नु होला तपाईले ओके अब मैले यो 19 को बाट सुरु गरेको छु लास्ट क्वेशनमा लास्ट क्वेशन च्याप्टर कति हो सर यो च्याप्टर 4 अस्ति 4 को पढ्नु हैन अगाडि आउनु हैन प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसमा हो छैन सर मेरो त यो इकोनोमिक्स क्लासै पहिलो दिन हो हजुर त्यो तपाईले फेरि म्याटरहरु के हेर्नु भएको छैन होला यो त फिक्स यु ट्राई टु योर बेस्ट हैन हुन्छ सर यो क्वेशनहरुमा डिफरेन्ट टाइपका क्वेशनहरु छ हामीले डिफरेन्ट प्राइसिङ टेक्निक्सहरु पढ्यौं र प्राइस डिटर्मिनेसन प्रोसेस पढ्यौं त्यो प्राइसिङमा अब हामी के गर्छौं सुरुमा चाहिँ त्यो कार्टेल भनेर हामी पढेका थियौं त्यो एकचोटी हेर्नु होला है तपाईले यु ट्राई टु अन्डरस्ट्यान्ड फ्यु थिंग्स टुडे है यो कन्सेप्ट नभइकन यहाँ हामी जान गाह्रो हुन्छ ओके अब यो त्यो ट्युबको सेमेस्टरमा यो क्वेशन एउटा सोध्यो 5 मार्क्स सोधेको क्वेशन हो मैले यो अहिले चाहिँ सेमेस्टर सिस्टम पछिका क्वेशनहरु मैले चाहिँ यहाँ राखिदिएको छु यो स्लाइडमा अलि चाहिँ के हो त यो चेन्ज गर्न अलि डिफिकल्टी भएको यो चाहिँ के हो त वर्ड फाइलमै मैले राखिरहेको छु यहाँ हेर्नुस् क्वेशनहरु एकचोटी यो उत्सव बेकरी प्रोडक्ट produces 2 brand of bakery jointly अथवा यो चाहिँ मल्टिपल प्रोडक्ट भन्ने है फिक्स प्रोपोर्सनमा जोइन्टली प्रोडक्सन गर्यो डिमान्ड इक्वेसन एन्ड कस्ट फंक्सन फर 2 प्रोडक्ट आर भने दुईटा चाहिँ के हो त हामीलाई क्वेशनहरु दियो इक्वेसन पीए भनेको ए प्रोडक्ट भयो पीबी भनेको बी प्रोडक्ट भयो अनि त्यसको फेरि करस्पोन्डिङ सपोर्टिङ पार्ट के त एमआरए भनेको मार्जिनल रेभेन्यू अफ ए प्रोडक्ट मार्जिनल रेभेन्यू अफ बी प्रोडक्ट पनि हामीलाई यहाँ सँगै दियो अनि अर्को हामीलाई दियो त टोटल कस्ट फंक्सन दियो यो दुईटाको जोइन्टली टोटल कस्ट भनेको यो जोइन्टली हो ए र बी प्रोडक्सन गर्दा लाग्ने टोटल कस्ट दियो भने फेरि अर्को मार्जिनल कस्ट दियो जोइन्टली अनि यहाँ अब हामीले के हो त त्यसले के त फाइन्ड आउट प्राइस अफ टु प्रोडक्ट क्वान्टिटी एन्ड टोटल प्रॉफिट निकाल भने हामीलाई सोधेको क्वेशन तीनटा कुरा प्राइसेस अफ टु प्रोडक्ट ए र बी को प्राइस छुट्याउने क्वान्टिटी निकाल्ने अनि टोटल प्रॉफिट कति हुन्छ इज देयर कन्डिसन अफ एक्सेस प्रोडक्ट को कन्डिसन छ कि छैन त यो भन्दा बढी प्रोडक्सन गर्न सक्ने अवस्था छ कि छैन त एक्चुअली विथ इट्स इकोनोमिक इम्प्लिकेसन भनेर क्वेशन सोध्यो हामी सिम्पली वी हैव टु टेक द बेस भनेको अब यहाँ हामीलाई दिएको गिवन को प्यारामिटरहरु पीए भनेको यो चाहिँ डिमान्ड इक्वेसन हो ए को बी को ए हामीले राख्यौं त हाम्रो प्री एसम्पसन हामीलाई चाहियो के हो त यसले हामीले खोजेको के हो त भने हामीलाई चाहियो के हो त त्यसबाट चाहिँ यसले चाहिँ प्रॉफिट सँग रिलेटेड गरे हुनाले हामीलाई के हो त प्रॉफिट निकाल्न टोटल रेभेन्यू टोटल कस्ट को डिफरेन्सेस हामीले छुट्याउनु पर्ने हुन्छ टीआरए भनेको टोटल रेभेन्यू अफ ए को रेभेन्यू हामीले निकालौं पीए हुन्छ
टोटल रेभेन्यू भनेको प्राइस होइन क्वान्टिटी हो भनेको ए प्रोडक्ट हुनाले के हो त ए भनेर हामी डिनोट गर्यौं अब हामीसँग पीए त हामीलाई अलरेडी गिभन दियो अब क्यूए के हो त हामीले चाहिँ यहाँ बाहिर छ पीए इन्टु क्यूए भन्यो पीक्यू भने हो पी भनेको वी हेभ गिभन ए हैन क्यूए इज हियर अब यसलाई मल्टिप्लाई गर्ने यो इक्वेसन भयो त्यसै टोटल रेभेन्यू अफ बी पनि हामीलाई निकाल्नु पर्यो किन हामीले दुईटाबाट के त त्यसबाट चाहिँ हामीले टोटल प्रॉफिट हामीले निकाल्ने दुईटा ए र बी चाहिँ हामी सम्भव गर्छौं बी को चाहिँ के हो त यहाँ यसलाई पनि यही टीआरबी भनेको के हो त पीक्यू पीबी इन्टु क्यू पीक्यू हो पीबी वी हेभ गिभन अलरेडी यहाँ दिया छ अब क्यूबी हामीसँग छैन यो आयो अर्को हाम्रो यसको एसम्पसन के हो त भन्नाले टोटल मार्जिनल कस्ट भनेको के हो त यो दुईटाको सम अफ इक्वल टु के हो त एमआरए प्लस एमआरबी मार्जिनल रेभेन्यूमा ए प्लस एमआरबी इक्वल टु एमसी हुन्छ भनेर यो हाम्रो एसम्पसन हो त्यो जोइन्ट प्रोडक्टमा मल्टी प्रोडक्ट केसेसमा यो हाम्रो एसम्पसन है इक्विलिब्रियम कन्डिसन हो अब एमआरए वी हेभ गिभन एमआरबी अल्सो गिभन छ हैन अनि हामीलाई यहाँ चाहिँ एमसी के हो त टोटल एमसी हो एमआरए प्लस एमआरबी भनेको जोइन्ट प्रोडक्ट छ यिनीहरुको इक्विलिब्रियम कन्डिसन त एउटा हुन्छ त्यसकारण के हो त यसलाई हामी एमआरए प्लस एमआरबी इक्वल टु एमसी भनेर चाहिँ इक्वालिटी देखाउँछौं अब यसले चाहिँ के त इक्वलाइजेसन गर्नुस् यो इक्वलाइजेसन गर्दाखेरि के हुन्छ त यहाँ सल्भ गर्नुस् यो के त सिम्पल एउटा चाहिँ सिम्पल इक्वेसन जस्तै हामी के हो त यसलाई हामी क्याल्कुलेसन गर्नुस् र अल्टिमेटली के हुन्छ त यहाँ एउटा एसम्पसन के हो त एउटा हामीले मान्नु भने क्यूए प्लस क्यूबी इक्वल टु क्यू टोटल हो भनेर हामीले एजुम मान्ने ए ले प्रोडक्सन गर्ने बी ले प्रोडक्सन गर्ने अल्टिमेटली के हो त त्यो चाहिँ फर्मले प्रोडक्सन गरेको टोटल चाहिँ क्वान्टिटी हो त्यसकारण हाम्रो प्री एसम्पसन के हो त यो इक्वल टु यो भनेर हामीले राख्छौं अहिले हामी के हो त यसलाई यसका भ्यालुलाई यहाँ राखौस् क्यूए प्लस क्यूबी हामी के हो त दैट मीन्स के हो त दुईटा भने हैन आखिर क्वान्टिटी आउटपुट नै हो ए ले गरे पनि बी ले पनि गर्दाखेरि के हो त क्वान्टिटी आउटपुट हुनाले यो इक्वल टु यो एस्युम गर्छु फाइन्डिङ द भ्यालु अफ क्यू क्वान्टिटी फाइन्ड आउट गर्नु अब हामीले यहाँ राखिसकेपछि यो इक्वल टु यो राख्यौं भने हाम्रो इक्वेसन के हो त दिस इक्वल टु यहाँ क्यू छ हामीलाई किन भन्दाखेरि यो कस्ट एमसी त इक्वल टु क्यू मात्र छ त्यसकारण अब क्यूए प्लस क्यूबी भनेको पनि के हो त क्यू हो भन्ने कुरा हामीले चाहिँ मान्नु पर्यो अब यो राख्नुस् यहाँ सल्भ गर्नुस् भ्यालु कति आयो क्यू को भ्यालु 8000 युनिट आएछ नाउ पुटिङ द भ्यालु अफ क्यू वी गेट द क्यू को चाहिँ भ्यालु हामीले राख्यौं भने वी एस्युम दैट क्यू र क्यूबी भने त क्यू हो त्यसकारण हामीले के हो त यहाँ यो भनेकै पनि के हो त भन्दाखेरि क्यूए हुनाले यस्तो गर्न एउटा यहाँ इक्वल टु है यसमा यो भन्नु नै के हो त भन्दाखेरि हो अल्टिमेटली क्यू ए भन्नु क्यूबी भन्नु जो त क्यूए क्यू हो भनेर मान्ने यसमा त्यसकारण के हो त भन्दाखेरि क्यू ए को सट्टा पनि क्यू राख्न पाइयो क्यूबी को सट्टा पनि क्यू राख्न सकिन्छ यो अब हामीले के हो त क्यू ए इक्वल टु क्यूबी इक्वल टु क्यू मानेका छौं भने त्यतिखेर पीए निकाल्नलाई के हो त क्यूए भनेको के हो त क्यू हो यु पुट द भ्यालु अफ क्यू अब क्यू को भ्यालु तपाईले यहाँ राख्नुस् यसको भ्यालु आयो प्राइस अफ ए को प्राइस कति आयो 40 आयो त्यस्तै बी मा पीबी निकाल्नुस् पीबी मा पनि के हो त क्यूबी भनेको क्यू हो यो एसम्पसन गर्यौं त्यसकारण के हो त यो भ्यालु 260 अब तपाईले चाहिएको क्वेशनले के माग्यो त भन्दा हामीलाई चाहिएको भनेको प्रॉफिट माग्यो प्रॉफिट कति हो त टोटल प्रॉफिट के हो त यहाँ अब इक्वेशनले के मागेको छ त टु प्रोडक्ट छ प्राइस अब हामीले दुईटाको प्रोडक्ट निकाल्यो पहिलो पार्ट चाहिँ त्यो क्वान्टिटी पनि हामीले के हो त यसबाट निकाल्न सकिन्छ भने टोटल प्रॉफिट पनि निकाल्न पर्यो अब हामीलाई के हो त यहाँ हामीलाई के हो त टोटल प्रॉफिट भनेको के हो त प्रॉफिट इक्वल टु के हो त टोटल रेभेन्यू माइनस टोटल कस्ट हो प्रॉफिट कसरी निकाल्ने त टोटल रेभेन्यू कति छ टोटल कस्ट कति लाग्यो त्यसको डिफरेन्सेस के हो त उसको त्यो फर्मको प्रॉफिट हो उले दुईटा प्रोडक्सन गरे हुनाले टीआरए प्लस टीआरबी दुईटा प्रोडक्ट हो ए र बी हुनाले दुईटाको चाहिँ टोटल रेभेन्यू हामीले निकाल्छौं त्यसबाट हामीले टोटल कस्ट घटाइदियो अब हामीले के हो त यो त एउटा इक्वेसन भयो अब टीआरए भने हामीलाई के छ त्यहाँ
टिआरए भनेको पिक्यू हामीले अगाडि यहाँ राख्यौँ क्वेसन आइसक्यो टिआरए पनि यहाँ टिआरबी हामी अलरेडी फाइन्ड आउट गर्यौँ अब यहाँ के हो त यसलाई टिआरए भने यो दिस पिक्यू पिए इन्टु पिक्यू क्युए प्लस पिबी इन्टु क्युबी गर्यौँ त्यसपछि के हामीलाई के हो त टोटल कस्ट वी हेभ गिभन हियर हामीलाई यहाँ के हो त अलरेडी दिएको हुनाले माथि नै दिएको हुनाले यहाँ टोटल कस्ट इक्वेसन यहाँ हामीलाई दिएको हुनाले हामीले यसलाई के गर्छौँ यहाँ चाहिँ सेट गर्छौँ अब यसलाई के हो त हामीले यसमा अब हाम्रो के हो त भन्दाखेरि पिए क्यू यसको भ्यालु छ यहाँ एउटा न्युमेरिकल अलि क्यू इक्वल टु नि यहाँ के आछ 8000 है यहाँ हेर्नुहोस् है भएको के हो त यो चाहिँ क्याल्कुलेसन गर्नुहोस् तपाईले किन भन्दा पिए को भ्यालु क्युए भने पनि सेम छ 8000 हो क्युए भनेको के हो त क्युए इक्वल टु क्युबी इक्वल टु क्यू माने हुनाले क्यू को भ्यालु पनि थाहा छ पिए को भ्यालु पनि थाहा छ पिबी को भ्यालु पनि दुईटा हामीसँग अलरेडी छ यो दुईटा भ्यालु राख्नुस् अनि यहाँ क्याल्कुलेसन गर्नुस् क्याल्कुलेसन गर्दा के आयो त टोटल प्रॉफिट हामीसँग आयो यति देखियो अब हेन्स प्राइसेस टु प्रोडक्ट आर पिए पनि भयो पिबी पनि भयो क्वान्टिटी पनि भयो अनि तपाईले के हो त भन्दाखेरि यहाँ प्रॉफिट पनि आयो सिम्पल कुरा अब यस्तो केसेसमा यहाँ मैले लजिक यहाँ राखेँ नि यसमा क्वेशन यो एक्सेस डिमान्ड हुन सक्छ कि सक्दैन त के रे सरी है इज देयर कन्डिसन अफ एक्सेस प्रोडक्ट गर्न सक्ने अवस्था छ कि छैन त एक्सेस प्रोडक्ट गर्दाखेरि के हुन्छ अहिले चाहिँ के हो त फर्मले चाहिँ प्रॉफिट अब्टेन गरेको छ भने यदि मार्केटमा डिमान्डको बेसिसमा कन्ज्युमर डिमान्ड पनि हेर्छ प्रोड्युसरको साइडबाट हामीले यो हेरौँ अनि कन्ज्युमर साइडबाट हेर्दाखेरि के हो त एक्सेस डिमान्डमा के हो त यसमा त एक्सेस प्रॉफिट त देखियो म्याक्सिमम प्रॉफिट त देखियो ए र बी गर्दाखेरि के हो त भनेको अब यो प्रोडक्सनलाई हामीले चाहिँ बढाउन सक्ने अवस्था छ कि चाहिँ एक्सेस डिमान्ड हुन सक्छ कि सक्दैन भन्ने कुरा आछ एक्सेस डिमान्ड भइदियो भने के हुन्छ डिमान्ड बढ्नलाई त प्राइस घट्नुपर्छ हैन प्राइस घटेपछि के हो त भन्दाखेरि हायर प्राइस लोअर डिमान्ड लोअर प्राइस हायर के रे डिमान्ड हुन्छ यसको रिलेसनशिप छ भनेको के हो त यसको चाहिँ अप्टिमम लेभलको यो चाहिँ प्रॉफिट हुनाले एक्सेस चाहिँ के हो त के रे प्रोडक्सन गर्ने त्यति पोसिबिलिटी देखिदैन यो चाहिँ के हो त तपाईको एउटा चाहिँ इक्वेसन हो यो तपाईले हेर्नुभयो पनि होला जस्ट रिमाइन्ड गराए अब दोस्रो तपाईसँग आयो त्यस भित्र चाहिँ के हो त क्वेशन यसबाट सिम्पल छ यो 5 नम्बरमा तपाईले सोध्यो अब दोस्रो क्वेशन तपाईसँग यहाँ के छ प्राइस लिडरशिप भन्ने आयो नि हामी चाहिँ डिस्कस गरेका थियौं थ्योरेटिकल बेस भयो भने यसलाई चाहिँ हामीलाई सजिलो हुन्छ अब यो पहिलो क्वेशन सिम्पलै रहेछ यो चाहिँ 19 मा हामीले 5 मार्क्स सोध्यो अब दोस्रो क्वेशन हामीसँग के त सेकेन्ड क्वेशन हामीसँग कहिले सोधेको छ भनेपछि 14 को सोधेको छ सेकेन्ड क्वेशन 14 मा सोधेको क्वेशनले पहिला क्वेशन पढौ प्राइस लिडरशिप इन इनफर्मल पोजिसन an information position given to or attained by a firm in an oligopolistic setting to lead other firms in pricing. अनि एउटा लिडिङ गर्नलाई एउटा अदर फर्मलाई चाहिँ लिडिङ गर्नलाई एउटा सेटिङ गरियो दिस लिडरशिप मे इमर्ज स्पोन्टेनियसली ड्यू टु द टेक्निकल रिजन लाइक अनि यो स्वतस्फूर्त रूपमा चाहिँ यो चाहिँ यो लिडरशिप चाहिँ क्रिएसन भयो लाइक साइज को कारणले होला इफिसिएन्सी को कारणले होला इकोनोमिक्स अफ स्केल को कारणले होला या लिडरशिप चाहिँ के हो त अटोमेटिकली स्पोन्टेनियसली स्वतस्फूर्त चाहिँ क्रिएसन भयो इमर्ज भयो और एक्सेप्ट आउट अफ टेक्स्ट एक्सप्लिसिट एग्रीमेन्ट बिट्विन भनेको एउटा चाहिँ बाहिर किसिमको एग्रीमेन्ट बिट्विन द फर्म्स टु असाइन लिडरशिप रोल टु वान अफ देम ती लिडरहरु ती फर्महरु बीच मध्ये एउटालाई के हो त त्यसलाई असाइन गरियो जसले चाहिँ लिडरशिप गर्न सकोस् देयर आर 3 कमन टाइप्स अफ प्राइस लिडरशिप हामीले वी हैव टु नो प्राइस लिडरशिप मा के त प्राइस लिड बाइ लो कस्ट फर्म भनेका छौं प्राइस लिडर बाइ द डोमिनेटिभ फर्म भनेका छौं अब ब्यारोमेट्रिक प्राइस भनेका छौं बेसिकली यहाँ ए र 1 र 2 बाट हामी के हो त यसलाई चाहिँ प्राइसिङ चाहिँ क्याल्कुलेसन गर्छौं ब्यारोमेट्रिक भनेको के हो त भन्दा त्यसले फ्युचर प्रेडिक्सन गर्न सक्नेको लागि के हो त त्यसलाई चाहिँ लिडर माने आउँछ हैन त्यसमा के हो त न्यूमेरिकल बेस त्यति हुँदैन कति कसरी उले डिटरमाइन गर्छ
तर के हो त भन्दा प्राइस लिडरशिप बाई लो कस्ट अफ फर्म र प्राइस लिडर बाई डोमिनेटेड फर्म भनेर हामी अलरेडी डिस्कस गर्यौं डिटेलमा हामी हेरेका छौं सपोज देयर आर 5 फर्म्स इन्क्लुडिङ आवर सरी 4 स्मल फर्म्स हैन 5 वटा फर्महरु छ तीमध्ये 4 वटा स्मल फर्म छ अनि 1 डोमिनेट फर्म भनौं यहाँ डोमिनेट फर्म भनेर एउटा आयो द मार्केट डिमान्ड फंक्शन इज गिवन बाई त्यो मार्केट डिमान्ड फंक्शन QM भनेर देखाएको छ QM इज इक्वल टु यति छ and supply of 4 firms together is given भनेको स्मल फर्मको चाहिँ सप्लाई के हो यति छ भनेको प्राइस लिडरशिपमा के हो त एउटा मार्केट डिमान्ड हुन्छ अनि अर्को के हो त सप्लाई अफ स्मल फर्म्स हुन्छ हामी त्यो एउटा फिगरमा हामीले देखाएको थियौं अब यसमा के आयो त अब हामीलाई के थियो त टोटल कस्ट अफ फंक्सन जो डोमिनेट फर्म भनेर यसको चाहिँ के हो त हामीले चाहिँ टोटल कस्ट कस्ट इक्वेसन अफ द के हो त डोमिनेट फर्म भनेर हामीलाई यो दियो TCD भनेको टोटल कस्ट D भनेको डोमिनेट फर्म यो दियो अब यहाँ क्वेशन अब हामीलाई सोध्यो त assume that there is a absent of dominant firm in market compute equilibrium price and a market supply of small firms dominant firm को absent मा compute equilibrium price of the market supply of small firm भनेर एउटा क्वेशन छ स्मल फर्म को चाहिँ के हो त मार्केट सप्लाई कति हुन्छ भनेर निकाल्न हामी निकाल्दै त्यहीबाट derive demand function to the dominant firm and compute equilibrium price and output भनेर डोमिनेट फर्मको चाहिँ डिमान्ड फंक्सन चाहिँ हामीले डिराइभ गर्ने त्यसपछि के हो त इक्विलिब्रियम प्राइस र आउटपुट निकाल भन्यो त्यस्तो क्वेशन डिस्क्राइब द मार्केट शेयर अफ द डोमिनेट फर्म एन्ड स्मल फर्म एट इक्विलिब्रियम प्राइस भन्यो फेरि यहाँ के हो त डोमिनेट फर्म र स्मल फर्मको मार्केट इक्विलिब्रियम प्राइस कति हो त डज डोमिनेट फर्म बिकम प्राइस लिडर एट दिस प्राइस जस्तै एउटा हामीले प्राइस डिटरमाइन गर्छौं डोमिनेट फर्मको त्यो प्राइसमा डोमिनेट फर्म प्राइस लिडर गर्न सक्छ कि सक्दैन हुन सक्छ कि सक्दैन त गिभ रिजन भनेर हामीलाई यी तीनटा क्वेशनहरु यससँग चाहिँ जोड्यो पहिले त एउटा क्वेशन हेर्नुस् क्वेशनले के भन्न खोज्यो भनेर पहिले हामीले चाहिँ माइन्युटली तपाई यु ह्याभ टु अब्जर्भ द क्वेशन 14 को क्वेशन हामीलाई यसै दियो अब यहाँ हामीलाई के हो त सल्युसनमा हामीले हेरौं गिवन के हो त हामीसँग दिएको व्हाट वी हैव गिवन हामीसँग दिएका कम्पोनेन्टहरु के हो त मार्केट डिमान्ड फंक्सन लाइक हामी वी डिनोट बाइ QM भन्यो यो दियो सप्लाई फंक्सन अफ स्मल फर्म्स भनेर हामीले देखाएको छौं त्यो हामीले दोस्रो देखियो तेस्रो कुरो कस्ट अफ फंक्सन डोमिनेट फर्म भनेर यति दियो अब हेर्नुस् यहाँ हामीलाई वी हैव गिवन दिस अब हाम्रो मार्केट इक्विलिब्रियम कन्डिसनमा इन केस अफ द यो स्मल फर्म को केसमा हामी कसरी हाउ टु फाइन्ड द भ्यालु अफ प्राइस त अथवा वी हैव नट गिवन अदर थिंग्स भने त्यस्तो केसेसमा के हो त दिस इज इक्वल टु दिस यो चाहिँ मार्केट डिमान्ड इज इक्वल टु सप्लाई अफ स्मल फर्म भने यहाँ एउटा QM is equal to QS because we have given two part we have already given these two things भनेको QM is equal to QS गर्नु भने we can find the price of the small firms supply of small firms स्मल फर्मले कति रुपैयाँको दरले बजारमा वस्तु चाहिँ लगाएर रहेछन् त भन्दा निकाल्नलाई हामी QM is equal to QS बाट निकाल्छौं भनेको अब यहाँ के हो त वी आर इक्वलाइज दिस दुईटै हामीलाई दियो QM पनि दिएको छ QS पनि दिएको हुनाले यसलाई इक्वलाइज गर्यौं अनि त्यसबाट सल्भिङ गर्दाखेरि P इक्वल टु वी हैव गट दिस आयो प्राइस आयो भनेको क्वेशन लेन्दी छ तर त्यसको आउट हाम्रो सोलुसन के त सर्ट छ निकाल्ने तरिका भनेको हाम्रो एउटा मार्केट इक्विलिब्रियम प्राइस अनि सप्लाई अफ स्मल फर्म्स निकाल्नलाई QM is equal to QS भने एसुम गर्यौं बराबर छ यो इक्वलाइज गरौँ अब हामीले के त QM अब हामीले QM कति हो त क्वान्टिटी अफ मार्केट डिमान्ड कति हो त भन्दाखेरि यहाँ के हो त हामीले P को भ्यालु निकालिसकेपछि यहाँ के हो त त्यो P को भ्यालु आयो यति युनिट आयो प्राइस अफ द स्मल फर्म पनि आयो अनि मार्केट डिमान्ड को फंक्सन पनि के हो त डिमान्ड कति आयो यति आयो यसबाट
द इक्विलिब्रियम अफ बाई 80 युनिट्स। अब हामीलाई के आयो पहिलोको सोलुसन आयो हैन। ए को चाहिँ सोलुसन हामीले के गर्यो सिम्पली हामी के गर्यो दिस गर्यो इक्वलाइज गर्यौं यसको आधारमा प्राइस निकाल्यो प्राइसलाई हामी के गर्यो क्युएम यहाँ राख्यो भने यिनीहरुले के हो त भन्नाले के उनीहरुले बजारमा कति वस्तु लगाउने कुरो यसबाट हामीले के गर्यो त्यो क्युएम कति हो त मार्केट डिमान्ड फंक्सन हामीले यसबाट निकाल्यो यो कसको स्मल फर्मको। अब हेर्नुस् है यहाँ दोस्रोमा के भनेको छ दोस्रो क्वेशनले व्हाट डज इट आस्क्स अस के खोज्या त मार्केट शेयर अफ डोमिनेट फर्म एन्ड स्मल फर्म्स यिनी दुईटाको कति कति शेयर हो त डट डोमिनेट सरी derive demand function to the dominant firm and compute equilibrium price and output यसलाई पहिला चाहिँ के हो डोमिनेन्ट फर्म एउटा डिमान्ड फंक्सन निकाल्ने त्यसपछि इक्विलिब्रियम प्राइस र आउटपुट चाहिँ कम्प्युट गर्ने भर्ने त्यहाँ। दोस्रोमा हेर्नुस् है डिमान्ड फंक्सनलाई कसरी निकाल्ने त क्युएम यसबाट घटाउनु डोमिनेन्ट फर्म त हामी दिएन मार्केट डिमान्ड फंक्सन दियो अनि स्मल फर्मको सप्लाई दिएको हुनाले अब हामी के हो त डिमान्ड फर्मलाई यहाँ टी भनेर लेख्न सकिन्छ सपोज टु डिमान्ड फंक्सन अफ यसको लागि हामी यसरी निकाल्न सकिन्छ। यसलाई हामी यो चाहिँ यसको डिमान्ड फंक्सन इज इक्वल टु मार्केट डिमान्ड माइनस सप्लाई फंक्सन अफ स्मल फर्म्सबाट यसको डिमान्ड फंक्सन चाहिँ हामीले निकाल्न सकिन्छ डोमिनेन्ट फर्मको डिमान्ड फंक्सन यहाँ चाहिँ टी को राखौं डीजु राख्नु सबैलाई डीडी राख्दिनु सजिलो होला। यसलाई पनि यहाँ टी राखौं यहाँ पनि टी राखौं यो पनि यसको सबैलाई यहाँ डीडी नै राख्दियौं। एनीवे डीडी नराखिकन सिधै गर्दा पनि डिमान्ड फंक्सन हो भनेर फेरि अलि मानेन कम्प्युटरले यसको हेलो अब यसबाट के हो त यो मार्केट डिमान्ड फंक्सन अफ डोमिनेन्ट फर्म भनेर यसबाट निकाल्यो यो डी दिस कम इक्वलाइज हामी के हो त यसको भ्यालु राख्यौं टीएम क्यूएम क्यूएस हामीले घटायौं किन मार्केट डिमान्डबाट स्मल फर्मको सप्लाई घटाइयो भने त्यहाँ के आउँछ डोमिनेन्ट फर्मको चाहिँ के हो त मार्केट डिमान्ड आउँछ। अब यसबाट के हो त यहाँ घटाइदिउँ घटाएर यहाँ आयो हाम्रो डिमान्ड फंक्सन डिराइभ गर्दा के हो त पी इक्वल टु त्यो यसको इक्वेसनलाई इक्वेसन निकाल्छौँ जस्तै हामीले माथि दिए जस्तै इक्वेसन यसरी डिराइभ गर्छौँ जस्तै हामीलाई पनि सप्लाई फंक्सन दिएको छ यहाँ जस्तै यो सप्लाई फंक्सनलाई यसरी दिएको छ नि त्यस्तै अब हामीले के हो त यहाँ चाहिँ यसको डिमान्ड कति हो त चाहिएको त यसको टोटल डिमान्ड कति हो त भन्दाखेरि हामीले यसको आधारमा हामीले के हो त प्राइस यो एउटा दिया क्वेशन भयो यो डिमान्ड इक्वेसन भयो कसको भन्दाखेरि यो चाहिँ डोमिनेन्ट फर्मको इक्वेसन हो। अब यहाँ के 200 भएछ 20 को ठाउँमा हजुर 200 भएछ यसमा हैन पछाडी यता यसमा छ कहिले काहीँ क्लियर सिस्टम अलि बिग्रेछ यसमा हो 20 हैन 20 नै हैन हो हटाइदिइहालौँ ठिक होला हैन यहाँ त ठिक रहेछ ओके पिचको दिशा अनि यसले 3 ले डिभाइड गर्दा यो आयो इक्वेसन p इक्वल टु हामी निकाल्यौं किन अब हामीलाई के त p इक्वल टु यो किन चाहियो त भन्दाखेरि सो डोमिनेन्ट फर्मको चाहियो त डिमान्ड यसरी निकाल्यौं किन हामीले त्यो टोटल रेभेन्यू स्क्वायर नपर्छ टीआर निकाल्नु पर्ने हुन्छ यसको टोटल रेभेन्यू कति हो त अब हामीले के हो त भन्दाखेरि यसले खोजेको के हो भने यहाँ हामीले इक्वेसन हामीले हेर्दाखेरि does dominate become the price leader
सरी डिमान्ड फर्म कम्पेयर द इक्विलिब्रियम प्राइस एन्ड आउटपुट निकाल्नु पर्ने हुन्छ त्यसकारण यसलाई हामी के गर्नु त निकाल्नु अब यहाँ के आयो त यो आयो अब हामीलाई चाहिएको छ इक्विलिब्रियम प्राइस चाहिँ छ टीआर निकाल्नु पर्यो टोटल रेभेन्यू इक्वल टु के हो त हामीसँग यो आयो यसलाई हामी के हो त टोटल रेभेन्यू इक्वल टु के हो त डोमिनेट फर्म को पिच भयो अनि यसले हामी के हो त इक्वलाइज गर्यो अब यसको मार्जिनल रेभेन्यू के हो त यहाँ यसको इक्विलिब्रियम प्राइस र आउटपुट निकाल्नु पर्ने हुन्छ हामीलाई एमआर इक्वल टु टोटल रेभेन्यू बाइ क्वान्टिटी हैन डीटीआर बाइ डीक्यू अथवा डेल्टा टीआर बाइ डेल्टा क्यू हुन्छ फर्स्ट अर्डर डेरिभेटिभ हामी गर्छौं फर्स्ट अर्डर डेरिभेटिभमा हामीले के गर्छौं यसरी चाहिँ के हो त गर्छौं अब यहाँ के हो त हामीसँग भएको इक्वेसन के हो त 60 क्यू छ अनि यसको विथ रेस्पेक्ट क्यू गर्दाखेरि के हो त 60 भयो अनि यसलाई हामी के हो त फेरि डेरिभेटिभ गर्दाखेरि सेकेन्ड हामीले यो एउटा पार्ट छुट्या हैन यसमा डाइरेक्ट गरे डी 60 छ यहाँ पहिलो पार्टको डेरिभेटिभ दोस्रो पार्टको गर्दा म डाइरेक्टली यहाँ गएको त डेरिभेटिभ गर्दा 60 माइनस यो पावर 2 हुन्छ अनि यो मल्टिप्लाई गर्दाखेरि यति आयो डाइरेक्ट एमआर अब एमसी इक्वल टु फेरि हामीसँग अलरेडी गिवन द मार्जिनल रेभेन्यू भनेर त अलरेडी मार्जिनल टोटल कस्ट हामीसँग दिएको छ अगाडि कस्ट अफ फंक्सन हामीसँग वी हेभ गिवन हैन फंक्सन द डोमिनेन्ट फर्मको चाहिँ के हो त हामीसँग चाहिँ अलरेडी चाहिँ कस्ट अफ फंक्सन दिएको छ यो सी क्यापिटल यहाँ हामीसँग अलरेडी गिवन गरे हुनाले यसको आधारमा हामी के त्यसमा टीसी निकाल्न सकिन्छ अब यहाँ हामीलाई के हो त इक्विलिब्रियम चाहिँ प्राइस अफ द डोमिनेन्ट फर्म आउटपुट निकाल्नु पर्ने हुनाले हामी के गर्छौं त भन्दा फर इक्विलिब्रियम अफ द डोमिनेन्ट फर्म भनेर यो दुईटा निकाल्नु हामी ती एमआर र एमसी को इक्वलाइज गरेपछि यसको इक्विलिब्रियम अफ द फर्म हुन्छ कसको भन्दा डोमिनेन्ट फर्मको एमसी पनि आयो एमआर पनि आयो अब इक्वलाइज गर्नुस् इक्वलाइज गरिसकेपछि डोमिनेन्ट फर्मको क्यू आयो यहाँ तपाईले क्याल्कुलेसन गर्नुस् म डाइरेक्ट क्याल्कुलेसन गरेर राखिदिए हो भने क्याल्कुलेटिङ दिस वी फाइन्ड दिस है हो यति हो यु चेक इट भनेको प्रोसेस यो प्रोसेसबाट हामी के गर्छौं त भनेको डोमिनेन्ट फर्मको इक्विलिब्रियम चाहिँ प्राइस र आउटपुट निकाल्न यसलाई के हो त इक्विलिब्रियम कन्डिसन एमआर इक्वल टु एमसी हुन्छ भनेको छ हैन हामी हाम्रो डायग्रामेटिकली एमसी इक्वल एमआर हुनुपर्ने एमसी शुड कट एमआर फ्रम बिलो भन्ने कन्डिसन छ नि त्यसलाई म्याथमेटिकली भन्दा के हो त एमसी इक्वल टु एमआर भनेर एस्युम गर्छौं यसको आधारमा के हो त हामीले प्राइस र आउटपुट निकाल्ने गर्छौं भनेको क्यू आयो आउटपुट अफ द डोमिनेन्ट फर्म यो भयो भने अब प्राइस त निकाल्न सकिहाल्यो इक्वेसन हामीसँग पी इक्वल टु यो छ इक्वेसन छ अब हामीले यसको भ्यालु राख्दिनुस् भ्यालु राखि प्राइस आयो भनेको दोस्रो पार्टकोलाई हामी के हो त यो इक्वलाइजेसन गर्न तपाईले यहाँ एउटा कन्डिसन एउटा हेर्न पर्यो यहाँले दुःख के हो त हामीले के हो त डिमान्ड फंक्सन अफ द डोमिनेन्ट फर्म निकाल्नलाई Q इक्वल टु मार्केट डिमान्ड माइनस सप्लाई अफ स्मल फर्म्स हो योबाट घटाउनुस् र यसबाट प्राइस निकाल्नुस् प्राइस इक्वल टु इक्वेसन डिमान्ड इक्वेसन आउँछ यो आ त्यसकारण आधारमा डोमिनेन्ट फर्मको टोटल रेभेन्यू निकाल्नुस् पी क्यू गर्नुस् पी इन्टु क्यू पी र क्यू को भ्यालु राख्ने इक्वेसन आयो अब हामीले चाहिँ मार्केट इक्विलिब्रियम कन्डिसन एमआर इक्वल टु एमसी हुनुपर्छ यो एसम्पसन हामीले वी हेभ इन आवर माइन्ड हैन वी हेभ अलरेडी नो द इक्विलिब्रियम कन्डिसन एमआर निकाल्यौं एमआर लाई यो चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ गर्छौं फर्स्ट अर्डर डेरिभेटिभबाट एमआर आयो अनि हामीलाई के हो त एमसी चाहियो एमआर इक्वल टु एमसी एमसी इक्वेसन टोटल कस्टको इक्वेसन हामीलाई दिएको हुनाले यसबाट के हो त मार्जिनल कस्ट निकाल्छौं यो आयो अनि मार्केट इक्विलिब्रियम अनुसार के हो त एमआर इक्वल टु एमसी हुन्छ एमआर इक्वल टु एमसी अथवा एमसी इक्वल टु एमआर हुने हुनाले यो भ्यालु यहाँ सेट गर्नु यसलाई इक्वलाइज गर्ने सल्भिङ गर्नुस् र क्यू को भ्यालु आउँछ र क्यू को भ्यालु आइसकेपछि पहिलो प्राइस इक्वेसन छ यो पी को यहाँ एउटा इक्वेसन छ यसलाई त्यहाँ राख्नुस् आयो यसको प्राइस आयो यो डोमिनेन्ट फर्मको चाहिँ प्राइस र क्वान्टिटी हो अब हाम्रो केस के हो त इन केस अफ यो प्राइस लिडरशिप बाइ डोमिनेन्ट फर्ममा के हो त त्यहाँ के हो त डोमिनेन्ट फर्मले चाहिँ डिटरमाइन गरेको प्राइसलाई स्मल फर्मले गर्छन् त्यसलाई चाहिँ एक्सेप्ट गरिरहेको हुन्छ बिकज दे एक्सेप्ट द डोमिनेन्ट फर्म टु द लिडर फर्म हो यो हो त्यसकारण यो प्राइस स्मल फर्मको लागि पनि यो प्राइस हो डोमिनेन्ट फर्मले यति क्वान्टिटी यो प्राइसको दरले बजारमा लानेछ तर यसको एसम्पसन के हो त डोमिनेन्ट फर्मलाई
प्रॉफिट बढी हुनुपर्छ प्रॉफिट मैक्सिमाइजेसनलाई उले फोकस गरे हुनाले स्मल फर्मले के गर्छ भन्दा पनि डोमिनेन्ट फर्मले के हो त उले आफ्नो प्रॉफिट मार्जिन अब्टेन गरे हुन्छ अब तेस्रो क्वेशन के हो त अब यहाँ हेर्नु तेस्रो क्वेशन हामीले व्हाट डज इट आस्क्स अस मार्केट शेयर अफ द डोमिनेन्ट फर्म एन्ड स्मल फर्म्स टु इक्विलिब्रियम प्राइसमा डोमिनेन्ट फर्म र स्मल फर्मको मार्केट शेयर कति हो त भन्ने कुरा हामीसँग तेस्रो क्वेशनले माग्यो अब हामीले कसरी निकाल्ने त मार्केट इक्वेसन त हामीले दियो मार्केट डिमान्ड फंक्सन त हामीले क्यूएम त दियो कति हो त टोटल मार्केट चाहिँ मार्केटमा डिमान्ड कति हो भन्ने कुरा निकाल्न हामीले के गर्छौं त यसमा पी को भ्यालु राख्दिनुस् हैन यति युनिट रहेछ बजार टोटल मार्केट के हो त त्यसको चाहिँ शेयर यति रहेछ टोटल मार्केट डिमान्ड अब स्मल फर्मको के हो त यहाँ स्मल फर्महरु 4 वटा छ डोमिनेन्ट फर्म चाहिँ अगाडि क्वेशनले भनिरहेछ त्यसकारण स्मल फर्मको चाहिँ कति हो त मार्केट शेयर भनेपछि क्यूएस इक्वल टु मार्केट डिमान्ड माइनस के हो त क्वान्टिटी भनेको के हो त डोमिनेन्ट फर्मको कति हो त भन्ने कुरा अलरेडी हामी फाइन्ड आउट गर्यौं डोमिनेन्ट फर्मको क्वान्टिटी कति हो त भन्दाखेरि क्यू अथवा यसलाई क्यूडी पनि भन्न सकिन्छ यसलाई हामी के गर्छौं त यो 41 छ भनेपछि यति हो भनेको मार्केट डिमान्ड टोटल हामी निकाल्यौं हैन यति रहेछ स्मल फर्मको कति हो भन्दाखेरि डोमिनेन्ट फर्मले यति चाहिँ मार्केट प्रोडक्सन गर्यो र यो रेटले बेच्ने भयो अब मार्केटमा कति डिमान्ड कति आयो त डिमान्ड भयो त अथवा मार्केटसँग टोटल सप्लाई कति भयो त भन्दा यति भयो भनेको अब क्वान्टिटी अफ स्मल फर्मको सप्लाई कति हो भन्दाखेरि यो घटाइदिनुस् मार्केटको पनि आयो अनि के हो त भन्दाखेरि डोमिनेन्ट फर्मको क्यू भनेर अलरेडी फाइन्ड आउट गरे यो घटाइदिनुस् स्मल फर्मको सप्लाई के हो त यति युनिट रहेछ अब यहाँ के हो त conclusion it can be said that market share of the dominant firm is 80 unit and small firm को are 80 हैन the dominant firm becomes a price leader this price becomes it has the larger market share अब यहाँ के हो त के हो यो त डोमिनेन्ट फर्म त लिडर बन्न सक्छ कि सक्दैन भन्दाखेरि यहाँ त डोमिनेन्ट फर्म को भन्दा नि स्मल फर्म को चाहिँ के हो त बढी चाहिँ उनीहरुले सप्लाई छ हैन त्यसकारण के हो त भन्दाखेरि उनीहरुले यो प्राइसमा यदि सप्लाई गर्न सक्छ स्मल फर्मले डोमिनेन्ट फर्मले भन्दा बढी चाहिँ शेयर ओले सप्लाई गर्यो भने अल्टिमेटली यिनीहरुलाई के हो त प्रॉफिट मार्जिन मेन्टेन हुन्छ भन्ने कुरा यसले बुझ्नु पर्छ त्यसकारण यहाँको त डोमिनेन्ट फर्म के भयो त यहाँ यो चाहिँ मार्केटको लिडर बन्न सक्ने सम्भावना देखियो यो दोस्रो चाहिँ के हो त हामीले 14 मा आएको क्वेशन यसरी गर्न सकिन्छ यो फेरि तपाईले घरमा नि फेरि प्र्याक्टिस गर्नुहोस् यहाँ मैले पठाइदिए पनि छु धेरैलाई है यो तपाईले शेयरिङ गर्नु होला मैले पठाइदिएको डकुमेन्टलाई अब तेस्रो क्वेशन हामीसँग के हो यो ट्यू को क्वेशन एउटा सोधे ट्यू भने यहाँ आयो त सपोज दैट यहाँ कहिले सोधेको छ यो क्वेशन भनेपछि तपाईलाई सोधो कति 15 मा सोधो 15 मार्क्सको क्वेशन सोध्दैछ यहाँ 15 मार्क्स यस्ता क्वेशन आइदियो त धेरै सजिलो पनि हुन्छ बुझ्न सक्ने हुन्छ सपोज त्रिवेणी हेलो हेलो सुनिरहेको छन् सर ल ठीक छ हेर्नुस् है यहाँ केही नबुझेको कुरा भन्नु होला यहाँ अलिअलि के त अलि एक दुईटा के त डेरिभेटिभलाई म फास्ट गरेको छु यसमा अरु त सिम्पल छ क्वेशन बुझ्नु नि सजिलो खाले क्वेशन आउँछन् तर यसमा थ्योरेटिकल बेस अलि हेर्नु होला है तपाईहरुले थ्योरी पढ्नुस् है यो सपोज दैट त्रिवेणी युनिभर्सिटी वान्ट्स टु रिड्युस द एथलेटिक डिपार्टमेन्ट अपरेटिङ डेफिसिट increase students अनि एथलेटिक डिपार्टमेन्ट को अपरेटिङ डेफिसिट घाटा चाहिँ घटाउने increase student attendance at the फुटबल गेम भनौं विद्यार्थीको लागि जो त फुटबल गेममा एटेन्डेन्स बढाउनको लागि एथलेटिक डिपार्टमेन्टको जुन चाहिँ डेफिसिट घटाउने सोच्यो विचार गर्यो टु अचिभ दिस अब्जेक्टिभ्स यो अब्जेक्टिभलाई प्राप्तिको लागि अ न्यू टु टायर प्राइसिङ स्ट्रक्चर भनेको दुई किसिमको प्राइसिङ स्ट्रक्चर चाहिँ उले एप्लाई गर्ने कुरा टु टायर भनेको दुई किसिमको टु टायर प्राइसिङ स्ट्रक्चर फर सिजन फुटबल क्रिकेट अरे टिकट सरी सिजन फुटबल टिकटलाई इज बिङ द कन्सिडर भनेको दुई किसिमको प्राइस राख्ने विद्यार्थीलाई त इन्ट्रीको लागि अब मार्केट सर्वे conducted by the TU suggested the following market demand marginal revenue relationship भनेको दुईटा चाहिँ मार्जिनल रेभेन्यू रिलेशनशिप दुईटा चाहिँ सजेसन गरौँ
त्यो पब्लिक डिमान्ड हैन त्यो क्यूपी भनेको पब्लिक भनेर डिमान्ड इक्वेसन यस्तो दियो हैन अब पीपी भनेर अर्को दियो फेरि प्राइस अफ द पब्लिक को लागि प्राइस चाहिँ इक्वेसन यस्तो दियो है एमआरपी पनि यसलाई दियो हेर्नुस् है यो पब्लिकको चाहिँ केसमा पब्लिकको चाहिँ डिमान्ड फंक्सन हो पीपी भनेको प्राइस अफ द के हो त पब्लिक हो एमआरपी भनेको यसको चाहिँ के हो त मार्जिनल रेभेन्यू अफ पब्लिकको यो दियो तीन टाइपको छ अब अर्को स्टुडेन्ट डिमान्ड कस्तो दियो क्यूएस भनेको स्टुडेन्टलाई क्वान्टिटी अफ स्टुडेन्ट डिमान्ड हो पीएस हो पीएस फेरि के हो त्यो पीएस इक्वल टु यो इक्वेसन एमआरपी भनेको यो चाहिँ पब्लिक डिमान्डको इक्वेसन प्राइस र मार्जिनल रेभेन्यू तीनटा यहाँ दियो स्टुडेन्टको दियो यो कुनै एउटा सर्वे स्टडी गर्यो त्यो स्टडीले सजेसन यस्तो गर्यो इक्वेसन मार्केट सर्वेबाट यसलाई गरिदिएर चाहिँ के निकाल्यो फ्रम द दिस देयर मार्केट डिमान्ड curves it is obvious that the general public is willing to purchase tickets up to a market price यति यहाँ चाहिँ पब्लिकले किन्न खोजे इच्छा गरे the above which point market demand equals 0 हैन मार्केट डिमान्ड चाहिँ इक्वल्स 0 भनिएको छ मार्केट डिमान्ड देखेर पब्लिकले उसको मात्र देखाएको छ नि यसमा स्टुडेन्ट आर विलिङ टु इन्टर द मार्केट ओन्ली एट द टिकट प्राइस दिस अब हेर्नुहोस् है पब्लिकले यो मूल्यमा टिकट किन्न चाहिँ इच्छुक भए यो उनीहरूको मार्केट सर्वेले एस्युम गरे अनुमान गरे कुरा हो पब्लिकले यो मूल्यमा चाहिँ के हो त त्यहाँ चाहिँ टिकट किन्न तयार भए विद्यार्थीले यतिमा किन्न तयार भए हामीलाई इक्वेसन यति यो दियो यी प्यारामिटर हामीलाई कम्पोनेन्ट हामीलाई दिएको छ ड्युरिङ द रिसेन्ट इयर्स द फुटबल प्रोग्राम हेज रन on an operating budget of rupees यसमा त्यो मिलियनमा फुटबल चाहिँ प्रोग्राम चाहिँ रनिङ भएको छ यति खर्च हुनेछ द बजेट कभर्स फिक्स्ड सेलरी रिक्रुटिङ इन्सुरेन्स एन्ड फेसिलिटी अफ मेन्टेनेन्स एक्सपेन्सेस यो बजेट यदि 1.5 मिलियन छ भनेको 15 लाखको रहेछ यो 15 लाखको बजेट रहेछ यसले चाहिँ फिक्स सेलरी त्यहाँको स्टाफलाई फिक्स सेलरी रिक्रुटिङ जुन स्टाफ होला त्यसको एक्सपेन्सहरू इन्सुरेन्स फेसिलिटी आदिको लागि खर्च चाहिँ यो चाहिँ हुने रहेछ इन एडिसन टु फिक्स एक्सपेन्सेस टिसी इक्वल टु यो हामीलाई इक्वेसन दियो भनेको हामीलाई यो के त फेरि यो चाहिँ स्टेटमेन्टले यो कुरा चाहिँ हामीलाई चाहिँ एड्रेस गर्यो वी हेभ गिभन दिस सपोर्टिङ कम्पोनेन्टहरू अब on the basis of this given components of questions so determine optimal ticket prices and quantity for each market assuming that you adopt a new season ticket pricing policy featuring student discount को सहित विद्यार्थीको डिस्काउन्ट जुन छ फिचरिङलाई आधार बनाएर टिकटको प्राइस र क्वान्टिटी चाहिँ यसले के हो त डिटरमाइन गर्नुपर्ने हो क्यालकुलेट पोइन्ट इलास्टिसिटी भने अब पोइन्ट इलास्टिसिटी भने चाहिँ यहाँ ल्याएर जोडेर यसमा है यो इलास्टिसिटी फर इच ग्रुप एट द एक्टिभिटी लेभल्स अफ आइडेन्टिफाई इन द पार्ट ए आर द डिफरेन्सेस इन द देयर इलास्टिसिटी consistent or inconsistent with your recommended price differences in part A, why and why not? Suppose that university drops the two-tier ticketing price offers uniform price to both students and general public. भनेको अर्को अझै मान्छे हो टु टायर पोलिसीलाई उले हटाएर गयो एउटै मूल्य चाहिँ राख्ने चाहिँ पब्लिक र स्टुडेन्टलाई एउटा कमन युनिफर्म गर्ने चाहिँ सोच्यो डिटरमाइन equilibrium price and output of this activity level compare the efforts of both price policy on total revenue and profit and draw the conclusion you give critical comments on the rationale of the price discrimination यो प्राइस डिस्क्रिमिनेसन क्रिटिकली कमेन्ट गरौ भनेर यी कुराहरु दियो
अब हामीले पहिलो क्वेसन यहाँ के त हामीसँग गएको सोलुसन एकोर्डिङ टु क्वेसनले दिएका कुरा हामी अब लिस्ट आउट गरौँ क्वेसनले हामीसँग यति कुरा दियो वी हैव गिवन दिस ठ्याक अब हामीले पहिलो कुरो के हो त भन्दाखेरि अब व्हाट डज क्वेसन 1 आस्क एले के भन्छ त एले के माग्या हो भन्ने कुरा एक्चुअली माथि दिएर क्वेसन एले के त डिटरमाइन अप्टिमल प्राइस ticket price and the quantity for each market assuming that to adopt a new season ticket भने दुईटा यहाँ के हो त भने स्टुडेन्टले एउटा रेट भनेको छ उलाई दुईटा भने दुईटा मार्केट बनियो दुईटा कुरा चाहिँ यसले चाहिँ मागे हुनाले पहिलो चाहिँ हामी के हो त यसको चाहिँ कन्डिसन फर प्रॉफिट अब प्रॉफिट मैक्सिमाइजेसनको यो फाइदा हुनु पर्यो त्यहाँ त भने हामीले के हो त भन्दाखेरि यसबाट हामीले के हो त हामीले चाहिँ प्राइस निकाल्नु पर्यो कतिमा टिकटमा बेच्दा ठिक हुन्छ त पहिलो कन्डिसन चाहिँ हामीले निकालौँ अब यो क्वेसन एमआरपी भनेको चाहिँ रिभेन्यू दिएको छ एमआरएस इक्वल एमसी एसुम गर्छ सबै इक्वलाइज गर्छ यसमा मार्जिन रिभेन्यू इक्विलिब्रियम एउटा कन्डिसन हुन्छ इक्विलिब्रियम कन्डिसन हामी फाइन्ड आउट गरेपछि फर्म ए फर्म बी भने जस्तै हामीले के हो त हामीले मल्टिपल प्रोडक्ट अथवा जोइन्ट प्रोडक्टमा जस्तै हामी एउटा इक्वल कन्डिसन हामी निकाल्छौँ यसमा मार्जिन रिभेन्यू के हो त इक्वलाइज गर्छौँ यसमा अब एमसी इक्वल टु हामीलाई निकाल्नु पर्यो एमसी इक्वल टु के हो त हामीले यसरी निकाल्छौँ एमसी वी हेभ गिभन टीसी बाई क्यू भनेर निकाल्छौँ यहाँ हामी चाहिँ एमसी टीसी हामीसँग के त्यो टीसी इक्वेसन दिएको हुनाले हामीले त्यो टीसी दिएको हुनाले हामी के हो त यसलाई हामी चाहिँ एमसी निकाल्छौँ एमसी इक्वल टु हामी इक्वलाइज गर्दाखेरि के हो त फर्स्ट अर्डर डेरिभेटिभ गर्दा हामीले के हो त्यति हो अब यो यसमा हामी के हो त यी सबै इक्वलाइज गरिरहेछौँ हैन यी सबै एक अर्कामा इक्वलाइजेसन हुन्छ यो फरक त के हो त इक्विलिब्रियम कन्डिसनको लागि भने एमसी हामीले के हो त फर्स्ट अर्डर डेरिभेटिभ गर्दा यहाँ 20 आयो अब हामीले फर इक्विलिब्रियम एमआरपी भनेको यो पब्लिकको इक्विलिब्रियमको लागि हामी इक्विलिब्रियम निकालौँ हैन अब भनेको एमआरपी भनेको पब्लिकको मार्जिन रिभेन्यू वी हेभ गिभन क्वेसन दिएको छ यहाँ अलरेडी यो क्वेसन थियो अनि एमसी हामीले चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ गर्दा के हो 25 भयो भनेको के हो त यसबाट हामी इक्वलाइज गर्दा क्यूबी आउने रहेछ क्वान्टिटेटिभ युनिट आयो यहाँ सजिलो हो मार्जिन रिभेन्यू इक्वल टु मार्जिनल कस्ट हुन्छ भनेको मार्जिन रिभेन्यू पब्लिक इक्वल टु मार्जिनल कस्ट यहाँ हामीले निकाल्यौँ हामीले त्यसबाट हामी फर्स्ट अर्डर डेरिभेटिभ निकाल्यौँ अब यसको क्वान्टिटी अफ पब्लिक कति आयो यति आयो अब त्यस्तै एमआरएस भनेको स्टुडेन्टको हेरौँ यहाँ स्टुडेन्ट केसेसमा के हो त यस पनि हामी एमआरएस दिएको छ एमसी हामी के हो त यहाँबाट निकालेको छ फर्स्ट अर्डर डेरिभेटिभ निकाल्यौँ त्यसबाट के हो त 25 आउँछ के हो स्टुडेन्ट भनेको के हो त त्यो टिकटिङ दरमा स्टुडेन्टले पब्लिकले 20,000 र स्टुडेन्टले 40,000 को एउटा चाहिँ आउटपुट उनीहरू क्वान्टिटी अफ सेल्स अथवा भनौँ अथवा क्वान्टिटी बेच्न सक्ने एउटा चाहिँ एक्सपेक्टेसन आयो अब यो प्राइस कसरी निकाल्ने त यसमा अब प्राइस इक्वेसन हामीलाई इक्वेसन मात्र पी भनेको पब्लिक प्राइस भयो पीएस भनेको स्टुडेन्ट प्राइस हो भनेको पी पनि दिएको छ पीपी दिएको हुनाले अब यहाँ के हो त पब्लिकको एक्सपेक्टेसन के हुन सक्छ यहाँ 125 आउने यो इक्वेसन यो हो अनि यहाँ पब्लिक स्टुडेन्टको प्राइस के छ इक्वेसन यहाँ दियो भनेको के हो त यो प्राइसमा पब्लिकले 20,000 किन्न खोजे एक्सपेक्टेसन गरेको छ भने के हो त भन्दाखेरि अथवा स्टुडेन्टले के हो त 75 रुपैयाँमा 40,000 बिक्री हुने छ भनेको के हो त 125 रुपैयाँमा के हो त भन्दाखेरि यति बिक्री हुन सक्ने छ यो भनेको अब प्राइस पनि आयो र त्यसको के आयो त क्वान्टिटी पनि आयो दुईटा आयो यसबाट हामी के हो त इक्वलाइज गरौँ यो प्रोसेस गरौँ यसबाट के आयो त यति भनेको के हो त भन्दाखेरि 40,000 टिकट 75 रुपैयाँ किन्न सक्ने हो अनि तपाईको आएर यो के हो त 20,000 टिकटलाई 125 रुपैयाँले बेच्न सकिन्छ अब रिभेन्यू कति आउँछ हामीले हेर्न सकिन्छ अलि खोजे आइन त्यहाँ अब दोस्रो पोइन्ट इलास्टिसिटी पब्लिक डिमान्ड भन्यो अब पोइन्ट इलास्टिसिटी निकालौ भन्यो पोइन्ट इलास्टिसिटी हामीले चाहिँ के हो त पोइन्ट इलास्टिसिटी भनेको एउटा सिम्पल के हो त इलास्टिक इक्वेसन हामीले के हो त यो इलास्टिसिटीको फर्मुला हेर नि त अहिले त इलास्टिसिटी हामी देखाएको थियौँ dq by dp into p by p भन्थ्यो यहाँ पब्लिक हुनाले pp जोड्या सबैमा इलास्टिसिटी इक्वल टु के हो त
यो फर्मुला छ यो फर्मुला के हो त हामीले पछाडी सबै पीपी जोडेका छौं अनि यहाँ हामीलाई के हो त भन्दाखेरि यहाँ हामीलाई त्यो क्यूपी चाहियो भने क्वान्टिटी अफ पब्लिक चाहियो यो इक्वेसन हामी के हो त माथिबाट निकाल्न सकिन्छ यहाँ हामीलाई हेर्नुस् यहाँ माथिबाट हेर्न सकिन्छ यहाँ छ हामीसँग यो इक्वेसन दिएको छ यसको पनि यहाँ इक्वेसन हामीले अलरेडी दिएको छ त्यसकारण यसबाट हामी के हो त फर्स्ट अर्डर डेरिभेटिभ गर्छौं फर्स्ट अर्डर डेरिभेटिभ गरिसकेपछि के हो त यसको चाहिँ यो चाहिँ यसलाई फर्स्ट अर्डर डेरिभेटिभ गरियो भने के आउँछ यसको आउँछ जस्तै हामीले यो आछ है यो भ्यालु निकाल्नलाई हामी यसलाई फर्स्ट अर्डर डेरिभेटिभ गरौँ फर्स्ट अर्डर डेरिभेटिभ गर्दा के हो त आउँछ -200 आयो अनि p को पनि pp को भ्यालु चाहिँ qp को भ्यालु छ हामीसँग हैन p को भ्यालु चाहिँ के हो त 125 छ q भनेको 20000 छ माइनस छ भनेको यहाँ के हो त यसको पोइन्ट इलास्टिसिटी भ्यालु के आयो यति आयो तर हामी यहाँ चाहिँ प्राइस इलास्टिसिटीमा के हुन्छ कि प्राइस इलास्टिसिटी हो हैन किन प्राइस र क्वान्टिटीसँग रिलेसनशिप भएको हुनाले यो इलास्टिसिटी ग्रेटर देन 1 देखिया छ यो माइनसलाई हामी के हो त इग्नोर गर्छौं इग्नोर गर्नु भनेको यसलाई त हामी ओमिट गरे हुन्छ एनालाइसिस गर्दा के हो त प्राइस इलास्टिसिटीमा प्राइस र डिमान्डको रिलेसनशिप अपोजिट हुनाले यहाँ साइन त माइनस आउने हो जेनरल केस सिस्टममा त्यसकारण के हो त इलास्टिसिटी ग्रेटर देन 1 अगेन पोइन्ट इलास्टिसिटी स्टुडेन्टको हामी निकाल्छौं यहाँ फेरि स्टुडेन्टको लागि साइड बढाइरौँ यो इक्वेसन हामीसँग अलरेडी गिभन छ अब हामीले यसको फर्स्ट अर्डर डेरिभेटिभ निकाल्यौं किन हामीलाई चाहिएको छ यो dqs र dp चाहियो अनि यो s यता छुटेछ s मा यहाँ नि ps हुनु पर्ने यहाँ छुटे अलि मिलाउनु मिलेन यसमा dqs / dps हुनु पर्ने यसमा यो चाहिँ फेरि हाल्न अलि मिल्दैन यसमा भनेको यसको निकाल्दा यो 800 -800 फर्स्ट अर्डर डेरिभेटिभ गर्दा इक्वल टु यसको चाहिँ के हो त p को भ्यालु चाहिँ के हो त ps भनेको त 75 छ अनि क्वान्टिटी के हो त यहाँ 40000 छ यो गर्दा हामी के हो त यसको चाहिँ सेम आयो भनेको यहाँ के हो त भन्दा पोइन्ट इलास्टिसिटी के हो त यसमा दुईटै भयो दुईटैको बराबर आउने रहेछ भनेको दुईटै के हो त भन्दा इलास्टिक डिमान्ड रहेछ भनेको यो प्राइसमा के हो त भन्दाखेरि कन्ज्युमरले पनि पब्लिकले पनि बढी किन्न खोज्ने भए सक्ने भए स्टुडेन्टले पनि के हो त भन्दाखेरि यहाँ चाहिँ बढी गर्न सक्ने भए किनभने यो प्राइस एक्सेप्टेड प्राइस रहेछ इलास्टिसिटी के हो त यहाँ ग्रेटर देन 1 हो यहाँ भने प्राइसमा चेन्ज आउने चेन्ज भन्दा के हो त क्वान्टिटी अफ डिमान्डमा आउने चेन्ज चाहिँ बढी हुने रहेछ त्यसकारण यो हो त यो चाहिँ इलास्टिक रहेछ यो प्राइस के हो त भन्दाखेरि उनीहरुको लागि एक्सेप्टेड प्राइस रहेछ यी दुईटाको भ्यालु हामीले यहाँ निकाल्यौं अब यहाँ के हो त अब तेस्रो क्वेशन हामीलाई के भनेको छ सपोज दैट युनिभर्सिटी ड्रप्स टु टायर पोलिसी हटाइदियो भनेको छ बोथ स्टुडेन्ट र पब्लिकलाई एउटै रूपमा युनिफर्म गर्न खोज्यो determine the equilibrium price and output of this activity level compare the effort of the both price policy on the total revenue and profit and draw the conclusion भनेर हामीले सोध्दा के हो त भन्दाखेरि बोथलाई एउटै प्राइस पोलिसी उले एडप्ट गर्दाखेरि के हुन्छ कम्पेयर गर्ने बोथ प्राइस पोलिसी कस्तो हुने टोटल रेभेन्यू र टोटल प्रॉफिट कसरी गर्ने निकाल्ने अनि कन्क्लुजन निकाल्ने अब हेर्नुस् है यसको सजिलो टेक्निक छ यसको पनि हामीले तेस्रोमा केसमा गएर हामी हेर्यौं भने हेर्नु इज देयर आर नो प्राइस डिस्ट्रिब्युसन छैन भने है यहाँ युनिफर्म भने के हो त एउटै रूप अघिल्लोमा के त प्राइस डिस्ट्रिब्युसन विद्यार्थीलाई एउटा रेट र स्टुडेन्टलाई के हो त एउटा रेट चाहिँ हामीलाई दियो अहिले चाहिँ के हो त तेस्रोले के हो त यदि प्राइस डिस्ट्रिब्युसन छैन भने बोथ कुरो वुड गेट एट द सेम प्राइस हैन त्यसकारण के हो त भन्दाखेरि PS इक्वल टु P इक्वल टु प्राइस हुनु पर्यो तिनटाको इक्वलाइज हुनु पर्यो भनेको के हो त भन्दाखेरि यहाँ कसैलाई फरक हुनु भएन त्यसकारण प्राइस अफ द अल के त पब्लिक इक्वल टु स्टुडेन्ट इक्वल टु जेनरल प्राइस भनेर हामीले सबै इक्वलाइज गर्यौं अब हामीले के त यो मार्केट डिमान्ड हामीले चाहियो मार्केटमा कति सेल गर्न सकिन्छ त हैन मार्केट डिमान्ड कति हो त निकाल्न पर्छ स्टुडेन्ट प्लस पब्लिक जोड्दा टोटल मार्केट डिमान्ड आउँछ है यसमा मार्केट डिमान्ड इज पब्लिक डिमान्ड प्लस के त स्टुडेन्ट डिमान्ड यो जोड्नु पर्यो भनेको मार्केट डिमान्डलाई हामीले क्यू डिनोट गर्यौं भने पब्लिकको डिमान्ड फंक्सन हामीले दिएको छ स्टुडेन्टको दिएको छ अब हामी के गर्छौं यसमा यसलाई यो यसमा हामी के गर्छौं त यो PS इक्वल टु P इक्वल P हुनाले
हामीले यसको सट्टा के त पिपी मात्र राख्न सकिन्छ यहाँ सबै राख्नुहोस्। अनि यसलाई हामी के क्याल्कुलेसन गर्नुहोस्। त्यसको आधारमा के आउँछ हामीसँग पी इक्वल हामी पी को भ्यालु निकाल्ने इक्वलाइज गरेर, किन पी कसरी निकाल्न अब क्यू निकाल्नु पर्छ, त्यस कारण पी इक्वल टु वाट भनेर निकाल्छौँ। यसलाई हामी सल्भिङ गरिसकेपछि अनि यसले भाग गरिसकेपछि के आउँछ पी इक्वेसन के आउँछ यहाँ 1000 छ, 1000 ले भाग गरे हुनाले पी इक्वल टु यो पी लाई हामी अर्कोतिर लग्यौँ र यो 1000 छ, 1000 ले यताको इक्वेसनलाई डिभाइड गर्दा 145 माने यो आयो इक्वेसन आयो। यो किन चाहियो हामीले त टोटल रेभेन्यू निकाल्नु पर्ने हुन्छ र प्रफिट पनि निकाल्नु पर्ने हुन्छ। टीपी इक्वल टु टीआर इक्वल टु कति हो त पीक्यू हो। टीआर इक्वल टु यो निस्क्यो क्यू राख्यो अनि हामी चाहिँ इक्वेसन टीआर इक्वेसन आयो। अब हामीसँग आयो अर्को केस के हो भनेपछि अब एमसी यसको आधार हामी के त यो इक्विलिब्रियम कति हो त, कति रेटमा यिनीहरूले मार्केटमा चाहिँ हो त बिक्री गर्ने त, कति जोइन्टली हामी के कुनै प्राइस डिस्कसन नगरिकन बजारमा कति बेच्न सकिन्छ, कति मूल्यको छ। सर हेलो यस मार्केट डिमान्डको फेरि एकचोटि भनिदिनु न। मार्केट डिमान्ड भनेको पब्लिक डिमान्ड प्लस स्टुडेन्टको डिमान्ड कि दुईटा जोड्नु पर्यो। किन भन्दा पहिले सेपरेट गरियो, स्टुडेन्टलाई फरक र पब्लिकलाई फरक रेट डिटरमाइन गरेका थियो। अब के आयो त भन्दाखेरि दुईटैलाई डिस्क्रिमिनेसन नगर्ने भन्ने पोलिसी चाहिँ उसले चाहिँ एस्युम गर्यो, उसले चाहिँ अनुमान गरे भने त्यतिखेर के त मार्केट डिमान्ड भनेको स्टुडेन्टलाई हामीले जति डिमान्ड गर्छ र हामीसँग अरू प्यारामिटर त हामीसँग कुनै पनि छैन, त्यस कारण के त पब्लिकको डिमान्ड प्लस स्टुडेन्टको डिमान्ड नै के त टोटल डिमान्ड हो नि त, त्यही दुईटालाई जोड्ने। मार्केट डिमान्ड इक्वल टु टोटल के त टोटल डिमान्ड हुनुपर्छ। टोटल भनेको स्टुडेन्ट छ अनि अर्को के त पब्लिक छ, दुईटा छुट्याएको हुनाले यी दुईटा जोडियो भने त्यो मार्केट डिमान्ड हुन्छ। त्यस कारण के त यो पब्लिक डिमान्डको इक्वेसन त्यहाँ दिएको छ, अगाडि माथि दिएको छ, स्टुडेन्टको डिमान्डको पनि इक्वेसन दिएको छ नि त्यसमा, त्यस कारण यो दुईटालाई जोड्नु। अनि क्यू इक्वल टु यो गर्नुहोस्। अब हामीलाई के चाहिन्छ यहाँ यो प्री एजम्पसन प्राइस एउटै भनेको छ नि, त्यसमा पिएस इक्वल टु पिपी इक्वल टु पी भने है हो। अब यस्तो केसेसमा अब हामीलाई के चाहियो यहाँ हामीले टोटल रेभेन्यू र हामीले के हो त हामीले कति रेटमा कतिवटा टिकट बेच्दाखेरि फाइदा हुन्छ त भनेर निकाल्नु पर्यो। त्यसमा यहाँ के गर्ने त भन्दाखेरि पी इक्वेसन निकालौँ अनि टोटल रेभेन्यू भनेको के हो त यो राख्नुहोस्। अब यसको आधार हामी के गर्छौँ यसमा अब यहाँ के हो त यहाँ हामीलाई इक्विलिब्रियम निकाल्नु पर्छ। इक्विलिब्रियम निकाल्नलाई एमआर इक्वल टु के हो त एमसी हुन्छ। एमआर इक्वल टु यो आयो, एमसी त हामी माथि निकालेका छौँ 25 छ नि त होइन, फर्स्ट अर्डर डेरिभेटिभ गर्दा एमसी टोटल टिसी छ, टिसीबाट एमसी निकाल्छ, एमसी निकाल्दा के हो त हामीसँग 25 आयो। त्यस कारण अब यसलाई हामी इक्वलाइज गर्दा सल्भिङ गर्दा क्यू इक्वल टु कति हो त 60,000 आयो। अब 60,000 चाहिँ के हो त हामीले चाहिँ यहाँ निकाल्यो, एमआर को इक्वेसन यहाँ राख्दिउँ, यहाँबाट माथि निकालेका छौँ। एमसी भनेको फर्स्ट अर्डर माथि टोटल कस्ट फङ्सन छ, त्यसलाई इक्वेसनलाई हामी फर्स्ट अर्डर डेरिभेटिभ गर्दा के आयो त यति आयो भने क्वान्टिटी कति आयो त 60,000 युनिट चाहिँ प्रयत्न गर्ने छ होइन। अब प्राइस कति राख्दा हुन्छ त भन्दाखेरि पी इक्वल टु हामीले क्यूको भ्यालु राख्दिनुहोस्, अहिले यसलाई सल्भिङ हो 85 रुपियाँ भने 60,000 टिकटलाई प्राइस डिस्क्रिमिनेसन नगरिकन हामीले चाहिँ गर्दा 8785 को दरले बेच्न सकिने रहेछ। भनेको के हो त भन्दा प्राइस डिस्क्रिमिनेसन गर्दा दुईटा रेट आयो होइन, प्राइस डिस्क्रिमिनेसन नगर्दाखेरि के हो त भन्दाखेरि त्यो 60,000 युनिट उसले चाहिँ के हो त 85 रुपियाँको दरले 85 को दरले बेच्न सक्ने रहेछ। अब प्रफिट टोटल प्रफिट कति हो त्यसलाई प्रफिट निकाल भनेको छ नि त, टोटल प्रफिट के हो त टीआर माइनस टीसी हो, प्रफिट इक्वल टु पाई इक्वल टु के हो त टीआर टीसी हो। अब टीआर भनेको पीक्यू हो, हामीसँग के हो त टीआर इक्वेसन त हामीसँग आउँछ नि त यहाँ होइन पीक्यू। अब यहाँ के हो त टीआर पीक्यू, पी को पनि भ्यालु छ, क्यू को पनि भ्यालु हामीसँग अलरेडी आएको छ, यहाँ पी 85 क्यू 60,000 भयो। अनि हामी टीसी भनेको यहाँ अगाडि माथि इक्वेसन टोटल कस्ट इक्वल टु दिएको छ नि यो इक्वेसन चाहिँ छैन भनेको। अब यसलाई के हो त यहाँ हामीसँग के हो त क्यूको भ्यालु पनि छ यहाँ राखिदिनुहोस्। अनि यो सबै भ्यालु राखिसके सल्भिङ गरेपछि सही गड 1000 10,000 लाख 10 लाख 21 लाख आउने छ। उसको अपरेटिङ कस्ट कति देखाएको छ 15 लाख देखाएको छ।
हैन भनेको त्यहाँ हामीले के हो त 1.5 मिलियन चाहिँ उसको खर्च हुन्छ भनेको छ है यसले यहाँ हेर्नुस् है यसमा कता चाहिँ यसले के हो त अपरेटिङ देखाएको छ 1.5 मिलियन भनेको छ त्यसकारण के हो त भन्दाखेरि 21 लाख चाहिँ के हो त 60,000 टिकटलाई के हो त 85 को दरले उसले बेच्यो भने 21 लाख आउँछ भने अब यसलाई के हो त यसबाट यदि प्रफिट हामी क्याल्कुलेसन गर्ने हो भने यसबाट अहिले के हो त खर्च यति हुन्छ भने उसलाई चाहिँ के हो त हामीले के हो त खर्च सबै कटाएर के हो त उसलाई चाहिँ के हो त त्यहाँ यो चाहिँ फाइदा फर्मको चाहिँ फाइदा चाहिँ के देखियो 1 लाख फाइदा हो फर्म भनेको के हो त ट्युलाई ट्युको स्पोर्ट फुटबल गेम खेलाए बापत उसले चाहिँ के हो त 1 लाख फाइदा देखियो The rationally price distribution is already mentioned. Rationality छ कि छैन प्राइस डिस्ट्रिब्युसन भन्ने कुरा चाहिँ प्राइस डिस्ट्रिब्युसन जरुरी छ कि छैन भन्ने कुरामा प्राइस डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ के हो त हाम्रो यो प्राइस चाहिँ देखियो अब त प्राइस डिस्ट्रिब्युसन गर्दाखेरिको हामीले चाहिँ टोटल रेभेन्यू पनि निकाल्न सकिन्छ कति क्वान्टिटी कतिको रडले बेच्ने भनेर त्यहाँ निकाल्न सकिन्छ प्राइस डिस्ट्रिब्युसन गर्दाखेरि तपाईले यहाँ दुईटा हेर्नुस् है यो यसमा छ नि यहाँ हामीले के हो त यो र यो मल्टिप्लाई टोटल हेर्दाखेरि दुईटा जोड्दा कति हुन्छ यो 20,000 इन्टु चाहिँ कतिको दरले बेच्नु पर्यो यसमा 40,000 20,000 लाई हामीले चाहिँ टिकटलाई 1,25,000 125 को दरले बेच्नु पर्यो यी दुईटा जोड्दा यहाँ हामीले के यो पनि हेर्नुस् माथि लग्दैन न यो स्लाइड हेर्दा यो तल अब यसमा यो भयो हैन अब इक्वेसन 1 मा हामीले के हो त छुट्टा छुट्टै निकाल्यौं इक्विलिब्रियम कन्डिसन निकाल्यौं स्टुडेन्ट र पब्लिकको चाहिँ टिकट र संख्या र त्यसको रेट निकाल्यौं आयो दोस्रो अब पोइन्ट इलास्टिसिटी भनेको चाहिँ इलास्टिसिटी हेर्दा दुईटैको के त यहाँ चाहिँ सेम आयो भनेको दुईटै इलास्टिक डिमान्ड रहेछ है हो इलास्टिक छ दुईटै के छ भन्दा यहाँ इलास्टिक डिमान्ड हैन इलास्टिसिटी इज ग्रेटर देन 1 आउट इलास्टिसिटी ग्रेटर देन 1 भनेको के हो त माइनसमा प्राइस इलास्टिसिटीमा के हो त माइनसलाई हामी चाहिँ यसलाई इग्नोर गरेर एनालाइसिस गर्छौं त्यसकारण इलास्टिक डिमान्ड छ भनेको अब यसमा के आयो त यो क्याल्कुलेसन गर्दा यो इक्वेसन हामी यो भ्यालु आयो पोइन्ट इलास्टिसिटी हामी निकाल्यौं अगाडि पोइन्ट इलास्टिसिटी डिस्कस गरेका छौं अब सी मा के हो त भन्दाखेरि यहाँ पब्लिकलाई र स्टुडेन्टलाई सबैलाई एउटै रेट गरिन्छ भन्दा मार्केट डिमान्ड हामीले निकाल्यौं यो जोड्यौं यसबाट के हो त इक्वेसन हामीसँग के हो त यसको पनि पब्लिक डिमान्ड र मार्केट स्टुडेन्ट डिमान्ड पनि छ यसलाई राख्यौं यसको आधारमा क्याल्कुलेसन पी को हामीले पी निकाल्यौं पी इक्वेसन आयो र हामीलाई टोटल रेभेन्यू निकाल्न छ टोटल टीआर भनेको हामी इक्विलिब्रियम कन्डिसन फाइन्ड आउट गर्नलाई के हो त टीआर र टीआर बाट एमआर निकाल्छौं टीसी बाट एमसी निकाल्छौं इक्विलिब्रियम कन्डिसन एमआर इक्वल टु एमसी हुनाले त्यसको लागि हामी टीआर निकाल्यौं टीआर इक्वेसन आयो टीआर इक्वेसनलाई हामी एमआर निकाल्यौं फर्स्ट अर्डर डेरिभेटिभ गरेर एमसी के हो त टीसी को फर्स्ट अर्डर डेरिभेटिभ गरे एमसी हामी आयो यसको आधार यो भयो टोटल रेभेन्यू हामीले निकाल्दाखेरि टोटल प्रॉफिट निकाल्दाखेरि टीआर माइनस टीसी हुन्छ टीआर भनेको पीक्यू टीसी हामी इक्वेसन दिएको छ यो भेल्यु यति आयो भने यो चाहिँ र्यासनालिटी हो कि हैन प्राइस डिस्ट्रिब्युसन गर्दा र्यासनालिटी हुन्छ कि हुँदैन त अब यहाँ भनेको हामीले के हो त प्राइस डिस्ट्रिब्युसन गर्दाखेरि हामीसँग अगाडिको एउटा इक्वेसन तपाईलाई दिएको छ यो स्टुडेन्टलाई 40,000 इन्टु 75 को दरले जोड्नुस् हेर्नुस् है यहाँ यो पब्लिकलाई 125 को दरले बेच्दा कति आउँछ भेल्यु यो र यो मल्टिप्लाई गर्नुस् हैन अनि स्टुडेन्टलाई यो र 75 ले गुणा गर्दा कति आउँछ त्यो टोटल रेभेन्यू कति आउँछ हैन त्यो एउटा हेरेर हामी के त्यसलाई क्याल्कुलेसन गर्न सकिन्छ डिस्क्रिमिनेसन गर्दा बढी आउने भयो कि त युनिफर्मिटी गर्दा बढी आउँछ यो हिसाब चाहिँ यहाँ राखेर हेर्नुस् यो भेल्यु राख्दाखेरि के आउँछ कतिखेर बढी आउँछ त तर यहाँ के त भन्दा यो दुईटाको चाहिँ भेल्यु के हो त भन्दाखेरि एउटा प्राइस चाहिँ यति छ हैन अर्को प्राइस के त कम छ यहाँ फरक फरक आयो फरक रेटमा बेच्दाखेरि बढी चाहिँ के हो त प्रॉफिट हुन्छ कि एउटै रेटमा बेच्दा प्रॉफिट हुन्छ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्ने हो यहाँ फरकमा हेर्दाखेरि हामी हेर्ने हो नि 100 यो गुणन गरेर हेर्नुस् त कति आउँछ टोटल रेभेन्यू कति आउँछ स्टुडेन्टबाट र अनि पब्लिकबाट कति आउँछ गुणन गरेर हेर्नुस् त कति आउँछ अनि त्यसको कस्ट कति छ त त्यो घटाइदिनुस्
यसरी हामी के हो त यो ट्युले गरेको डिसिजनलाई हामी एउटा एनालाइसिस गर्न सकियो। यो तपाईले कति सोध्यो 15 नम्बरको क्वेशन सोधेछ। अब त्यस फेरि अर्को क्वेशन चौथो क्वेशन कहिले सोध्यो भनेपछि 2015 मा सोधेको चौथो क्वेशन हो। त्यो भिलगुडी पेपर मिल्सले अब यहाँ हेर्नुस् यो क्वेशन हेर्नुस्। Located in produces new print and packaging materials in a fixed 1:1 को रेटमा रेशियो। 1 ton of packaging materials or 1 ton of newsprint भने हेर्नुस् है यो ट्रान्सफर प्राइसिङ बाट आएको क्वेशन है हेर्नुस् है यो। भने एउटा फिक्स प्रोपोर्सन छ 1 unit of intermediate goods is equal to 1 unit of final goods हुन्छ यसमा फाइनल प्रोडक्ट हुन्छ यसमा। प्याकेजिङ मटेरियल इज इक्वल टु 1 टन छ भने त्यति बराबरको न्यूज प्रिन्ट आउँछ 1 टन बराबरको अजुम गरौँ। दिस टु प्रोडक्ट ए न्यूज प्रिन्ट ए मानौ बी चाहिँ के हो त प्याकेजिङ मटेरियल बी मानौ आर प्रोड्युस इन अ इक्वल क्वान्टिटिज इक्वल क्वान्टिटिज भने यहाँ क्वान्टिटिज यहाँ equal quantities like equal quantities मा यो चाहिँ प्रोडक्सन गर्ने रहेछ। भनेको जति चाहिँ कति छ र मेटेरियल छ त्यति बराबरको फाइनल आउटपुट हुन्छ अरे। भनेको के त भन्दाखेरि प्याकेजिङ मेटेरियल 1 टन बाट न्यूज पेपर प्रिन्ट पनि के हो त्यति नै टन चाहिँ प्रोडक्सन हुन्छ भन्ने हो। भनेको यहाँ फिक्स प्रोपोर्सन हेर्दाखेरि जति बराबर चाहिँ के त र मेटेरियल छ अथवा इन्टरमिडिएट गुड छ त्यति बराबरको फाइनल गुड्स आउँछ यो अनुमान गरियो। पर्सन लिभ्स स्क्रैप बाई प्रोडक्ट अब हेर्नुहोस् युजफुल ओन्ली इन द प्रोडक्सन अफ लोअर ग्रेड प्याकेजिङ मेटेरियल्स द टोटल एन्ड मार्जिनल कस्ट फंक्शन्स अफ भिलगुडी can be written total marginal area. Given the current market condition, demand and marginal revenue curves for each product. फेरि यहाँ दुईटा हामी माने यहाँ दियो। मैले दिएको क्वेशनहरु यो by the given question. Compute profit makes an output, marginal revenue, price and marginal profit निकाल बनाऊ। हामीलाई यो दियो, हामीलाई इक्वेसन दियो तर यो कति हो त यसको मोनेटरी भ्यालु कति हो त निकाल भने आउटपुट प्रॉफिट मेक्स में आउटपुट कति हो भने मार्जिनल रेभेन्यू कति हुनुपर्छ त यिनीहरुको एमआरए कति हुनुपर्छ एमआरबी भनेका छौं। यो भनेको ए भनेको हामी प्याकेजिङ मान्यौ बी भनेको के अरे ए चाहिँ हामी न्यूज प्रिन्ट हो बी भनेको प्याकेजिङ मटेरियल भनेका छौं। यिनीहरुको के निकाल्ने हामीले चाहिँ यसको चाहिँ भ्यालु निकाल्न पर्यो म्याक्सिमम प्रॉफिट को लागि। Compute profit makes an output, marginal revenue and a price when demand function for packaging material decreases to demand function यसको decreases भयो भने यहाँ दुईटा क्वेशन हामीलाई सोध्यो यसले कति सोधेको छ यो 9 मार्क्स सोधेछ। अब सिम्पली हामी यहाँ हेर्न पर्ने कुरा के हो त हामीले जान्न पर्ने हो के दिया छ भन्नु पर्यो। यहाँ के दियो त भन्दा we have given सेम छ यो दिएको कुरा हामीले। अब टोटल रिवेन्यू निकाल्नु पर्यो हामीले रिवेन्यू चाहिन्छ प्रॉफिट निकाल्दा हामीले रिवेन्यू चाहियो टोटल रिवेन्यू चाहियो टोटल रिवेन्यूबाट मार्जिनल रिवेन्यू आउँछ अनि त्यसको आधारमा प्राइस र प्रॉफिट निकाल्न सकिन्छ। किनभने एमसी र एमआर बाट टीआर माइनस टीसी गरेपछि त्यसको प्रॉफिट डिटरमाइन गर्न सकिन्छ। अनि त्यसको प्राइस डिटरमाइन गर्नलाई के हो त एमसी इक्वल टु एमआर निकाल्नु पर्छ। त्यसको हामीले के हो त यहाँ एउटा फेरि यसको के हो त टोटल रिवेन्यूहरुको दुईटाको बाट एमआरए र एमआरबी जोडेपछि के आउँछ टोटल रिवेन्यू आउँछ। अब हामी इक्वल हामीले के हो त एम टीआरए भनेको पीए क्यूए भनौं टीआरबी भनेको यो पीक्यू पीक्यू भनेको नि त हैन। अब दुईटाको के हो त ए को भ्यालु दिया छ यो इक्वेसन भयो के पीए को इक्वेसन दियो क्यू यहाँ राख्यो पीबी को पनि इक्वेसन दिया छ यो राख्यो अनि यो इक्वेसन आयो। अब यहाँ यसमा फिक्स प्रोपोर्सन भने हुनाले QA equal to QB equal to Q हुन्छ यो है हामीले बुझ्नु पर्ने।
जति चाहिँ त्यो त प्याकेजिङ छ त्यति बराबर न्युज प्रिन्ट आउने हो भनेपछि के हो त यहाँ QA इक्वल टु QB इक्वल टु Q भनेर मान्नु पर्यो अनि सबै Q आएको हुनाले यसलाई हामी के त QA को सट्टा नि Q राख्यौं B को सट्टा नि यसलाई पनि Q राख्यौं B लाई जस्तै राख्यौं भनेको के हो त TR इक्वल टु कति आयो यो हामी सल्भिङ गर्दाखेरि यो इक्वेसन हामीले फाइन्ड आउट गऱ्यौं र यहाँ एउटा असम्पसन के हो त फिक्स अफ प्रोपोर्सन हुनाले के हो त यो चाहिँ दुईटा बराबर हो त्यसकारण Q क्वान्टिटी भने के हो त A ले भएको क्वान्टिटी B ले गरेको क्वान्टिटी के हो त बराबर हुनुपर्छ जति चाहिँ प्याकेजिङ को क्वान्टिटी छ त्यति बराबर न्युज प्रिन्टको क्वान्टिटी आउने भयो त्यसकारण यो इक्वलाइजेसन गर्छौं त्यसमा TR इक्वेसन हामीले यसरी निकाल्छौं देन अब हामीले के चाहियो प्रॉफिट मैक्सिमाइजेसन लेभल अफ आउटपुट भनेको छ प्रॉफिट मैक्सिमाइज आउटपुट के हो त हामीलाई चाहिँ हामीले इक्विलिब्रियम कन्डिसन निकाल्ने टेक्निक के हो त MR इक्वल टु MC हो मार्जिन रेवेन्यू मार्जिन कस्ट हो इक्विलिब्रियम अफ द फर्म भनेको छौं अब हामीले त्यो त TC MC निकाल्नु TC इक्वेसन हामीले यहाँ अगाडि दिएको छ नि हैन TC इक्वेसन हामीलाई अलरेडी गिवन छ यहाँ TC इक्वेसन दिएको हुनाले TR बाट MR निकाल्यौं MR हामी यसबाट हामी TR बाट MR निकाल्छौं TC बाट MC निकाल्छौं अब यहाँ हामीले के हो त त्यसलाई मार्जिन रेवेन्यू मार्जिनल कस्ट निकाल्छौं MC TC बाइ Q हुन्छ दिएको इक्वेसन छ त्यसलाई हामीले गर्दाखेरि के आयो त्यसमा यति आयो MR भनेको यहाँ इक्वेसन TR छ TR बाइ Q गर्छौं त्यो फर्स्ट डेरिभेटिभ त के आयो त MR आयो अब बाइ पुटिङ द भ्यालु अफ MC MR इक्वेसनमा हामीले राख्दाखेरि MC टु MR गर्दाखेरि अब हामीले यसको चाहिँ प्रोसेसिङ गर्दाखेरि हामी के आयो त्यसमा क्वान्टिटी यसको यति युनिट आयो क्वान्टिटी यति आउने छ अब तपाईले सोधेको चाहिँ MRA कति हुन्छ MRA कति राख्ने त MRA हामीलाई माथि के हो त QA इक्वल टु QB इक्वल टु Q पाएका छौं मार्जिन रेभेन्यू अफ A इक्वल टु के हो त यहाँ Q को भ्यालु राख्नुस् विषय आउँछ MRB हेर्नुस् MRB भनेको के हो त MRB पनि निकाल भनेको छ अनि यहाँ Q को भ्यालु राख्नुस् QA इक्वल टु QB इक्वल टु Q आएको हुनाले Q को भ्यालु नै 50 आयो MRB त्यसपछि के त MC निकाल MC इक्वल टु के आउने हो MC इक्वल टु यहाँ भ्यालु राख्नुस् यति आयो अब PA निकाल्नु भनेको छ तपाईलाई खोजेको कुरा है यहाँ PA पनि राख्नुस् यो QA भनेको त्यो Q हो त्यसकारण त्यसको भ्यालु राख्नुस् यो सल्भ गर्नुस् कति आयो 300 आयो PB भनेको के हो हामीसँग यो भ्यालु राख्नुस् यहाँ अब हामीलाई खोजेको के हो त प्रॉफिट निकाल टोटल प्रॉफिट निकाल भनेको छ अब टोटल प्रॉफिट इक्वल टु TR माइनस TC हो TR भनेको त के हो त दुईटा छ नि यहाँ TRA प्लस TRB अनि हामी C भनेको के TC भनेको माइनस राखेका छौं TRA TB भनेको दुईटा इक्वेसन हामी TRA T स्क्रिन माथि लग्दिनु न माथि के भयो कि माथिको तल TR TR भनेको TRA भनेको छ यो इक्वेसन यहाँ छ है हामीले TR भनेको TRA प्लस TRB TR भनेको TRA भनेको PA QA PB QE छ यो हामीले यहाँबाट निकालेका छौं अनि यहाँ QA इक्वल टु QB इक्वल टु यो दुईटा एसम छ किन इक्वल प्रोपोर्सन भएको हुनाले यो दुईटा बराबर हुने भयो त्यसकारण यसलाई हामी के हो त यसरी हामी चाहिँ सल्भिङ गर्दा हामी MC निकालेका छौं MR निकाल्छौं क्वान्टिटी हामीले यसरी यहाँ निकाल्यौं MRA भनेको त्यहाँ हामीले दिएको इक्वेसन छ इक्वेसनमा हामीले राख्छौं भ्यालु MRA मा Q को भ्यालु राख्छौं MRB मा Q को भ्यालु राख्छौं MC मा पनि Q को भ्यालु राख्छौं कति आउँछ अनि PA मा पनि के हो त इक्वेसन हामीले दिएको छ त्यसमा Q को भ्यालु राख्छौं PB पनि हामीलाई दिएको छ इक्वेसन छ त्यहाँ भ्यालु राख्छौं यसको बेसिसमा हामी के गर्छौं त भन्दाखेरि यहाँ चाहिँ प्रॉफिट निकाल्छौं प्रॉफिट निकाल्नले के हो त पाइ इक्वल TR बाइ TR माइनस TC हो टोटल रेभेन्यू माइनस टोटल कस्ट हुन्छ त्यसकारण के हो त TR भनेको TRA प्लस TRB हो अनि माइनस कस्ट फंक्सन एउटै हुनाले यहाँ कस्ट फंक्सन यदि छ किन कस्ट त एउटै हुन्छ तर प्रोडक्ट के हो त फरक हुने हुनाले कस्ट एउटा सेम इक्वेसन मानौ तर रेभेन्यू के हो त दुईटा पार्ट छ TRA प्लस TRB भने अब यसलाई के गर्नु TRA को भ्यालु
भनेको पी को भेल्यु पीए को भेल्यु क्युए को क्युई त एउटै भयो हाम्रो हैन क्युए 10,000 भयो त्यसकारण दुईटै क्युए इक्वल टु क्युबी इक्वल टु क्यु हुनाले सेम भयो त्यसकारण के हो त हामीले पीए को भेल्यु हामीले निकालेका छौं पीए को भेल्यु हामी 300 छ क्यु को भेल्यु यति छ पीबी को भेल्यु हामीसँग यहाँ 200 छ अनि गर्नुस् अनि यो कस्टमा यो 2 लाख छ भनौं हैन प्लस के त 50 इन्टु यहाँ के त 1000 गर्नुस् क्यु को भेल्यु अनि यो राख्नुस् अनि यो क्याल्कुलेसन गर्नुस् यो गुणनको प्लस माइनस गरिसकेपछि के आउँछ यहाँ यो भेल्यु यति आउँदै छ क्याल्कुलेट गर्नु म्याक्सिमम प्रॉफिट चाहिँ यति हुन सक्ने रहेछ भने देखियो सबै क्याल्कुलेसन गर्दाखेरि यो राख्नु यो भेल्यु राख्नु अनि क्याल्कुलेसन गर्नुस् गिवन इक्वेसनमा यो भेल्यु राख्नु त्यसको आधारमा हामीले के त फाइन्ड आउट गर्न सकिन्छ त्यसमा कुनै एउटा भेल्यु तलमाथि इक्वेसनमा पढाउँदै हो भने तपाईले भेल्यु निकाल्नु भेल्यु लेखेर त्यहाँ सेट गर्नु सेट गरिसकेपछि आउँछ जति आउँछ त्यति हो भन्नु पर्यो अब हामीले के त बीमा फर न्यू डिमान्ड फर प्याकेजिङ मटेरियल्स भनौं फेरि यो डिमान्ड इक्वेसन हामीलाई यस्तो दिएको छ नि डिमान्ड फंक्सन अफ प्याकेजिङ मटेरियलको चाहिँ एउटा नयाँ डिमान्ड इक्वेसन आयो डिमान्ड इक्वेसन चाहिँ हामीसँग पी ड्याश बी भनेको छ हैन पहिला पीबी थियो भने प्राइस इक्वेसन यस्तो दियो अब टीआरबी अनि बी अलि तल बेसमा है यसमा टीआरबी पीबी बाइ बीबी इन्टु क्यूबी हुन्छ अनि हामीले के हो त यसलाई यो इक्वेसन मल्टिप्लाई गरौँ अनि हामीले चाहिँ टीआर कति आयो टीआरबी हामी टीआरबी बी चलाउनु पर्ने टीआरबी इक्वल टु के हो त यो पीबी इन्टु क्यूबी हुन्छ अनि के यो पीबी को भेल्यु चाहिँ हामीले दिएको छ इक्वेसन दिएको छ यो छ अनि क्यूबी राख्यौं अनि यसलाई गऱ्यौं यसबाट के हो त एमआरई हामीले निकाल्नु पर्यो यसमा यो चाहिँ टोटल रेभेन्यूको कप चाहिँ के हो त यसबाट एक इक्वेसन आयो अब हामीले के हो त प्राइस कति हुनु पर्ने त भने मार्जिनल रेभेन्यू निकाल्नु पर्यो यो टीआरबी लाई के हो त हामीले चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ गरौँ इक्वल टु के हो त एमआरबी इक्वल टु यति आयो अनि एमआरए इक्वल टु यसमा के हुन्छ त भनेको दुईटा प्लस हुन्छ है एमआरए प्लस एमआरबी अब एमआरए र एमआरबी वी हेभ गिवन दिएको छ फेरि हामीसँग अलरेडी दिएको छ नि त्यहाँ एमआरए पनि दिएको छ एमआरबी पनि दिएको छ एमआरए र एमआरबी तपाईको इक्वेसन अनुसार दिएको हुनाले तपाई राख्नुस् हैन इक्वेसन आयो अनि क्यूए इक्वल टु क्यूबी इक्वल टु वी गेट छ हामीसँग अलरेडी थाहा छ एमआरए इक्वल टु के हो त इक्वेसन यो चाहिँ यो एमआर इक्वल टु के हो त यति आयो अब हेर्नुस् यसमा इन इक्विलिब्रियम लेभल प्राइस डिटर्मिनेसन इक्विलिब्रियम कन्डिसन के हो त एमसी इक्वल एमआर हुनु पर्ने एमसी यो आयो यता उदाहरण भने यता आयो यहाँ एमसी को इक्वेसन यो आयो एमआर इक्वेसन हामी एमाथिबाट निकाल्यौं दुईटा इक्वेसन राख्यौं यो इक्वेसन भयो अनि यसलाई हामी के हो त भन्दाखेरि यहाँ सल्भिङ गर्यौं सल्भिङ गरिसकेपछि क्यू इक्वल टु आन्सर आयो यो डाइरेक्ट हामी सल्भिङ गरेर के हो त यसलाई त प्लस माइनस गर्यौं गरिसकेपछि क्यू को भेल्यु यति आयो भनेको डिमान्ड इक्वेसन अफ द के हो त उसको चाहिँ बी को चाहिँ चेन्ज हुँदाखेरि प्याकेजिङ मटेरियल को डिमान्ड इक्वेसन चेन्ज हुँदाखेरि फेरि के हो त यसमा फरक पर्छ एमआर इक्वल निकाल्नु अब एमआर इक्वल टु यसमा के हो एमसी कति आउँछ बराबरै आउनु भयो एमआर इक्वल एमसी हुन्छ भेल्यु राख्नुस् एमआरए भन्नुस् एमआरए को भेल्यु क्यू को भेल्यु राख्नुस् यहाँ अहिले चाहिँ हामीसँग कति थियो 10,000 थियो अहिले 8,000 राख्नुस् गर्दा यति आयो एमआरबी भनेको के हो त क्यू को भेल्यु फरक आउँदाखेरि के माइनस आउँदै रहेछ हैन एमआरबी यो त पोजिटिभ आथ्यो अहिले के हो त फरक आउन सक्यो भनेको हामीले खोजेको कुरा के हो त भन्दाखेरि जुन कुरोमा आएको छ यसरी हामी के हो त यसलाई क्याल्कुलेसन गर्न सकिन्छ यो के हो त यसरी दोस्रो इक्वेसनबाट के हो अनि खोजेका कुराहरू कम्प्युट गर्ने छ मटेरियल डिक्रिज गर्दाखेरि यो दोस्रो पनि के हो यसमा चाहिँ त्यो भ्यालु कम्प्युट गर्दाखेरि यसमा के हो त भ्यालुमा फरक देखिन्छ यसरी के गर्न सकिन्छ यसलाई चाहिँ सल्भ गर्न सकिने हो यो चाहिँ के हो त 15 क्वेशन अब नेक्स्ट क्वेशन यहाँ दिएको छ
डिस्क्रिमिनेट मोनोपोली इज भनेर 17 को क्वेशन एउटा यहाँ दिएको छ 17 को क्वेशनले के भन्छ सेलिङ द प्रोडक्ट इन टु सेपरेट मार्केट इन व्हिच डिमान्ड फंक्सन P र P2 भने दुईटा मार्केट छ एउटालाई P1 प्राइस छ अर्को P2 प्राइस छ डिमान्ड फंक्सन भयो दुईटा त मोनोपोलिस्ट मार्जिन कस्ट इज रुपीस 20 छ मार्जिन कस्ट चाहिँ मोनोपोलीको बहुत मार्केटको 20 रहेछ MC 20 छ अब MR हामीसँग थाहा छैन निकाल्नु पर्छ अनि डिमान्ड इक्वेसन अफ त्यो त A र B को चाहिँ हामीले यहाँ छुट्यायौं PA भनेको एउटा त A वान फर्मको वान मार्केट P2 भनेको अर्को मार्केट As an economic advisor, you are asked to determine the prices to the charge in the two market and the amount of output to be sold in each market to that profit is maximized भनेर सजेसन गर्छ इकोनोमिक्सको नाताले एडभाइजरको नाताले अब उसको चाहिँ के हो युनिटाको चाहिँ पर प्राइस र आउटपुट र प्रॉफिट मैक्सिमाइजेसन कुरा कतिमा बेच्दाखेरि प्रॉफिट मैक्सिमाइज हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो हैन तिमीलाई क्वेशन सोध्यो find the total profit to be made from the strategy of price discrimination strategy अर्को जो त हामीले चाहिँ हामीले प्रॉफिट निकाल्नु टोटल प्रॉफिट निकाल्नु what advice you will give भन्नु यसको बारेमा तिमीले के सजेसन दिन्छौ त भनेर सोध्यो त्यसो what are the condition required for price discrimination हुनलाई कन्डिसन के हुनुपर्छ भनेर चाहिँ यो चाहिँ थ्योरेटिकल क्वेशन हो त्यहाँ बुकबाट हेर्ने why monopolist decline decimate the price decimate the price in different market किन फरक त हुन राख्छ नि त is there any role of the elasticity demand illustrate elasticity को रोल के हुन्छ कि त भन्ने कुरा राखे थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन कुरा ल्याएर जोडौ अब हामीलाई चाहिएको के अब यसमा हामीले खोजेको के हो त पहिलोले अब यसको प्राइस क्वान्टिटी र प्रॉफिट निकाल्नु पर्ने हो अब यहाँ गएर हेर्ने हो नि अब इज गिवन भनेर यदि दिएछ अनि हामीलाई के त त्यसको चाहिँ हामीले प्राइस आउटपुट र प्रॉफिट निकाल्नु पर्ने हुनाले अब टी एमआर एमसी चाहिन्छ त्यसको टीआर टीसी पनि चाहियो अब इक्वेसन यहाँ दियो एमसी हामीलाई दियो त्यो पनि दियो टीआर इक्वल टु के हो पीक्यू छ अब टीआर 1 र टीआर 2 गर्नु पर्यो यहाँ P1 P2 हुनाले टीआर एउटा छ त्यो डिस्क्रिमिनेसन एउटा मार्केटलाई टीआर 1 अर्कोलाई टीआर 2 गर्छौं त्यसको आधारमा के त टीआर निकाल्छौं टीआर को पीक्यू हो पीक्यू P1 को भ्यालु यो छ र यसलाई हामी यहाँ सेट गर्यौं अनि यसलाई हामी के सल्भ गर्दा यो इक्वेसन आयो अब हामीले MR1 निकाल्छौं मार्जिन रेभेन्यू 1 को निकाल्छौं अनि यसलाई हामी के सल्भ गर्दा MR1 इक्वल टु के यो इक्वेसन आयो यो पहिलो चाहिँ टीआर लाई हामी फर्स्ट अर्डर डेरिभेटिभ गर्यौं त्यसको आधारमा MR1 निकाल्यौं अनि MR1 इक्वल टु के हो त हामीले चाहिँ यो हामी चाहिँ यो चाहिँ के मान्छौं त मार्जिन रेभेन्यू दुईटैको बराबर छ भनेको छ MR1 इक्वल टु के हो त MC छ अनि M भनेको यसको आधारमा Q1 आयो यो सल्भ गर्नुस् Q1 हो पुटिङ द भ्यालु अफ Q1 इन द डिमान्ड फंक्सन भनौं यो डिमान्ड फंक्सनमा हामीले Q को भ्यालु राख्दा प्राइस आउन सक्ने हैन P इक्वल टु के हो 60 आयो हैन त्यसमा राख्नुस् यहाँ चाहिँ के हो त यो घटाइदिनुस् 40 हाल्नुस् घटाएपछि यहाँ चाहिँ 60 आउँछ यो RS 60 भयो त्यसको अगेन फेरि टीआर2 दोस्रो मार्केट सेकेन्ड मार्केटमा टीआर2 मान्यो पीक्यू राख्यौं यहाँ गर्यौं MR2 निकाल्नु पर्यो यो इक्वेसनबाट MR2 गर्यौं MR2 इक्वल टु MC हुन्छ किन दुईटैको इक्वल छ बराबर छ MR इक्वल टु MC हुन्छ Q2 15 छ भनेको के हो भनेसी एउटा बजार मार्केटमा 60 को दरले बेच्नु हो अर्कोमा चाहिँ 15 ना पुटिङ द भ्यालु Q2 इन द इक्वेसन सरी ए क्वान्टिटी यसमा 40 को क्वान्टिटी ए मार्केटमा बी मा कति हो 15 वटा क्वान्टिटी बेच्न सक्ने छ अनि यो भ्यालु राख्दाखेरि प्राइस के आयो त अघिल्लोमा 60 आयो नि यहाँ 50 आयो सिम्पल के हो त क्याल्कुलेसन गर्नु भ्यालु राख्नुस् यसमा अब बी मा प्रॉफिट मैक्सिमाइज कसरी गर्ने भने त प्रॉफिट मैक्सिमाइज कसरी आउँछ हाउ टु फाइन्ड द प्रॉफिट भनेको टीआर माइनस टीसी अहिले मार्केट ए र बी भनेर छुट्याउनु पर्यो मार्केट ए र बी भनेको छ मार्केट ए लाई हामी के गर्छौं त्यहाँ टीआर 1 माइनस टीसी गर्छौं टीआर 1 भनेको के त पीक्यू यो भयो अनि एमसी इन्टु अब यहाँ के त
हामीसँग मार्जिन यहाँ के हो त एउटा एसम्पसन मार्जिनल रेभेन्यू कस्ट दिएको हुनाले त्यो चाहिँ इक्वल प्राइस हुन्छ भनेको चाहिँ त्यहाँ मार्जिनल रेभेन्यू इक्वल टु के हो त प्राइस एमसी इक्वल टु एमसी भनेको त गिभन छ एमसी इन्टु क्यू टिसी भनेको एमसी इन्टु क्यू भन्नुपर्छ यसमा यो एउटा पार्ट है यसमा अरू कुनै कम्पोनेन्ट नदिएको हुनाले हामीले एमसी इन्टु क्वान्टिटी गर्छौँ एमसी इन्टु क्यू मान्छौँ है यसमा अरू कुनै पनि प्यारामिटर हामी नभएको हुनाले यसमा हामी के हो त टिसी निकाल्न हामी एमसी इन्टु क्यू राख्छौँ अब पी इन्टु क्यूको भेल्यु चाहिँ यहाँ राख्नु एमसीको भेल्यु छ क्यूको भेल्यु थाहा छ अनि यसलाई घटाउँदा के हो त यो क्यालकुलेसन गर्दा दिस यो के आयो त सोर्स है यो चाहिँ के हो त प्रॉफिट यो चाहिँ प्रॉफिट कति आयो यदि आयो यो आई थिंक यो कति राख्यो भ्यालु 40 राख्यो 40 राखी यो के हो त यो फर्स्ट मार्केटलाई यसरी यो फर्स्ट मार्केट अब सेकेन्ड मार्केट P2 भने चाहिँ सरी यो गर्ने यो तलतिर राख्दिनु पर्ने यो तलतिर यो सेकेन्ड मार्केटलाई हेर्ने हामी अलि सेकेन्ड मार्केटमा फेरि हेर्नु पहिलो मार्केटको यदि 1600 फाइदा देखियो फर्स्ट मार्केटको क्याल्कुलेसन अब फ्रम द सेकेन्ड मार्केट P2 भनौँ फर्स्टलाई P1 भनौँ सेकेन्ड मार्केटलाई TR2 TC गरौँ TR2 भनेको P2 Q2 इन्टु यो MC राखेको छ दुईटै किन सेम छ नि त्यसकारण यो राख्यौँ अनि यो क्याल्कुलेसन राख्यौँ सेकेन्ड मार्केटमा र प्रॉफिट कति आयो 450 पहिलो मार्केटबाट 1600 आयो अब टोटल प्रॉफिट कति हो त भन्दा मार्केट ए र बी बाटलाई हामी टोटल गर्छौं भनेको टोटल प्रॉफिट इक्वल टु के त मार्केट 1 बाट प्रॉफिट कति P1 P1 प्लस P2 इक्वल टु के त पाइ हुन्छ यो दुईटा जोडिसके टोटल प्रॉफिट आउने है एउटाको 1600 एउटाको 450 हुनाले 2050 टोटल प्रॉफिट भनेको मार्केट ए र बी को चाहिँ हामी के त प्रॉफिट निकाल्दा एउटा चाहिँ MC इक्वल टु के त यहाँ चाहिँ यो टोटल कस्ट इक्वल टु MC इन्टु क्यू निकाल्नु यहाँ हुन्छ यो क्वान्टिटी किन क्यू MC इज अलरेडी गिवन अस यति हो अ कन्डिसन रिक्वायर फर द प्राइस डिसिजन इज अलरेडी भन्छ अब प्राइस डिसिजन कन्डिसनको बारे अलरेडी सोधेको छ प्राइस डिस्कसन गर्दाखेरि के हो त प्रॉफिट त हुने रहेछ त्यसमा गर्ने यो चाहिँ हेर्नुस् प्राइस कन्डिसन के हो त प्राइस डिस्कसन गर्दाखेरि पनि के हो त प्रॉफिट र टोटल प्रॉफिट त देखियो दुईटैमा प्रॉफिट देखियो त्यसकारण यो चाहिँ सुटेबल रहेछ यो चाहिँ एउटा इकोनोमिस्टले के हो त प्राइस डिस्कसन गर भन्नुपर्ने हो हैन अब अर्को एउटा क्वेशन तपाईलाई यहाँबाट सोधेको छ कहिले सोधियो भने चाहिँ 18 मा यो कति 6 नम्बरको सोधेछ Consider the following information about the cost and demand function for multi-product firm. Multi-product firm को एउटा चाहिँ इक्वेसन दियो 6 नम्बरमा यो दियो तीनटा कुरा दियो PVL सानो हुनुपर्छ यो compute the profit makes an output marginal revenue price and maximum profit भनौं is there excess product for any product what are its economic implication भनेको सिम्पल टाइपको क्वेशन हामीलाई सोध्यो अब we have given that हामीसँग भएको कुरो के त्यो DC छ PA छ PB छ मल्टी प्रोडक्ट A र B छ अब हामीले के निकाल्नु पर्यो त यसमा MC जो यो प्रोडक्ट प्राइस पनि निकाल्नु पर्यो छ हामीलाई के सोधेको छ आउटपुट निकाल्नु मार्जिन रेभेन्यू प्राइस निकाल्नु म्याक्सिमम प्रॉफिट निकाल्नु छ यो हामी के हो त प्रॉफिट हुनाले हामी के हो त यो TR र TC त हामीसँग चाहिन्छ TR र TC को बेसी MR MC निकाल्छ MR MC भनेको हो त इक्विलिब्रियम प्राइस आउटपुट निकाल्ने टेक्निक हो त्यसकारण के हो त हामीलाई चाहियो MC MR MC इक्वल टु के हो त MC एउटा इक्वेसन दिएको छ यो MC इक्वल टु यो हो मार्जिन टोटल कस्ट दिएको हुनाले टोटल कस्ट इक्वेसन दिएको त्यसको आधारमा MC को आयो यो आयो अब हामीलाई यो TR अब हामीसँग TRA र TRB दुईटा प्रोडक्ट छ TRA भनेको यो त TP PA QA अब यसको PA को भ्यालु दिएको हुनाले
इक्वेसन दिएको हुनाले PA को यो राख्नुस् QA राख्नुस् इक्वल यो हो TRB अनि P को PB बराबर इक्वेसन दिएको हुनाले यो राख्नु दुईटा इक्वेसन आयो अब हामीलाई चाहियो MRA निकाल्नु MRA इक्वल टु के हो त यहाँ मार्जिनल रेभेन्यू A को मार्क A प्रोडक्ट को निकाल्नुस् यहाँ भयो क्वेसन आयो MRE B इक्वल टु हामी के हो त फेरि MRE को मार्जिनल रेभेन्यू निकाल्नुस् अब MC भनेको त के हो त प्रोडक्ट A प्लस प्रोडक्ट B इक्वल टु के हो त मार्जिनल रेभेन्यू अफ A प्लस मार्जिनल रेभेन्यू B इक्वल टु मार्जिनल कस्ट हुन्छ त्यसकारण के हो त A र B को मार्जिनल रेभेन्यूलाई प्लस गर्यो भने त्यो के हो त दैट इज इक्वलाइज टु द मार्केट टोटल कस्टसँग रिलेटेड हुन्छ त्यसकारण MC चाहिँ यो बराबर एस्युम गरिन्छ यसमा किन A र B भनेर दुईटा प्रोडक्ट एउटै कम्पनीले प्रोडक्सन गर्ने हुनाले त्यतिखेर के हो त यी सबैको मार्जिनल रेभेन्यू इक्वल टु के हो त मार्जिनल कस्ट भनेर इक्वलाइज गरिन्छ फर इक्विलिब्रियम अब MRA MRB हामीले निकाल्यौं राख्यौं MC पनि हामीले निकालेका छौं यसलाई हामी अनि अर्को एस्युम के हो त भन्दा यहाँ MRA ले के रे A प्रोडक्सन प्लस B इक्वल टु Q हुन्छ अनि एस्युम गर्छ यसमा सरी यो बराबर हो यो बराबर यो बराबर के हो त Q हो अनि यो एस्युम गर्ने एउटा मान्न पर्यो यसमा QA QB छुट्टै राख्ने त्यसमा भ्यालु निकाल्न गाह्रो हुनाले QA इक्वल टु QB इक्वल टु Q आखिर क्वान्टिटी A ले गरे पनि B प्रोडक्ट पनि आखिर अल्टिमेटली आउटपुट हुनाले QA इक्वल टु QB इक्वल टु Q मानिन्छ अब हामी इक्वलाइज गर्नुस् इक्वलाइज गरिसकेपछि के आउँछ यहाँ 8000 युनिट आउँछ सल्भिङ गर्दाखेरि QA Q इक्वल टु अब हामीलाई के चाहियो त हियर वी हैव टु फाइन्ड पुटिङ द भ्यालु अफ Q वी गेट द भ्यालुज अफ MRA MRB PA P अब यसको भ्यालु राख्नुस् Q भनेको हामीले एज्युम के Q इज Q भनेका छौं अब MRA हामीलाई दिएको छ इक्वेसन QA भनेको त्यो Q हो भ्यालु राख्नुस् त्यो आयो MRB भनेको छ MRE हामीलाई दिएको छ इक्वेसन अनि QB भनेको Q हो हैन त्यसकारण यसको भ्यालु राख्नु यदि माइनस आयो PA पनि हामीलाई इक्वेसन दिएको छ Q को भ्यालु राख्नु यहाँ PA है यसमा यो पनि हामीले दिएको छ QA छ त्यसकारण के हो त यसको पनि भ्यालु राख्नुस् अनि PB पनि इक्वेसन दिएको छ यसको भ्यालु राख्नुस् आयो अब यसबाट हामीले के निकाल्नु पर्यो त टोटल प्रॉफिट निकाल्नु पर्छ टोटल प्रॉफिट भनेको के हो त टोटल रेभेन्यू अफ A प्लस टोटल रेभेन्यू B इक्वल टु गरे माइनस TC गर्नु पर्यो A प्रोडक्सन गर्दा A बाट आउने टोटल रेभेन्यू B बाट आउने टोटल रेभेन्यू जोडिसकेपछि त्यसमा लाग्ने कस्टलाई घटाइयो भने के आउँछ टोटल प्रॉफिट निकाल्न सकिन्छ त्यसकारण के हो अब PA को भ्यालु आयो PB को भ्यालु आयो Q को भ्यालु छ अनि TC छ TC इक्वेसन चाहिँ हामीले Q को भ्यालु थाहा हुनाले हामीले के गर्नुस् PA PB र QA QB को भ्यालु चाहिँ हामीले राख्नुस् राखिसकेपछि के आउँछ यसको चाहिँ प्रॉफिट आयो PA को भ्यालु पनि हामीले निकालेका छौं हैन PA पनि आयो PB पनि आछ Q भनेको क्वान्टिटी भनेको छ क्वान्टिटी भनेको 8000 आछ त्यहाँ QA को सट्टा 8000 QB को सट्टा राख्नु Q को सट्टा 8000 राख्नु हुनाले यसलाई हामी जे हो त क्याल्कुलेसन गर्दाखेरि के आउँछ त प्रॉफिट इक्वल टु यति आउने रहेछ सिम्पल टाइपको छ तर क्वेशन अलि हेर्नु पर्यो है यो अब एउटा नेक्स्ट क्वेशन हामीसँग छ आई थिंक चाहिँ त्यहाँ आई थिंक द लास्ट क्वेशन होला हैन डिमान्ड अबि कहिले सोधेको 18 मा सोधेको क्वेशन हेर्नुस् है यहाँ यो इक्वेसन दियो सिम्पली TC पनि हामीलाई दियो TC1 TC दियो P दियो P इक्वेसन यस्तो दियो क्वान्टिटी Q1 र Q2 भने दुईटा वस्तु रहेछ कस्ट अफ फंक्सन पनि दुईटा दियो है यहाँ एउटा it is assumed that it is assumed that both forms produce equal quantity भन्ने अनुमान गरियो डिजाइन इक्विलिब्रियम आउटपुट अनि प्राइस एन्ड प्रॉफिट लिडर फर्म को यो चाहियो या आउटपुट प्राइस एन्ड प्रॉफिट फर लिडर फर्म को लिडर फर्म भनेको प्राइस लिडरशिप बाट आयो डिटरमिन प्रॉफिट फर फलोअर फर्म को प्रॉफिट निकाल्नु पर्यो
It is rational to accept leadership when cost function of follows form decreases. Cost of follower form को चाहिँ cost function यो छ डिक्रिज हुँदाखेरि भनेको के हो त भन्दा cost function of the follower र leader form को दियो अनि प्राइस पनि लाइक के हो त प्राइस डिमान्ड इक्वेसन यो दियो यसको आधारमा हामीलाई सोध्यो कि लिडर फर्म को आउटपुट प्राइस र प्रॉफिट निकाल भन्नु अनि डिटरमाइन प्रॉफिट फर द फलोअर फर्म को प्रॉफिट निकाल पर्यो यदि चाहिँ के त लीडर एक्सेप्ट द लीडर फर्म व्हेन कॉस्ट अफ फंक्शन फलोअर फर्म डिक्रिजेस दैट इज सरी इन्क्रिजेस कॉस्ट अफ फंक्शन चाहिँ इन्क्रिज गर्दाखेरि के हो त अब लीडर फर्मले चाहिँ के हो त उले चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन एक्सेप्ट गर्नु र्याशनल हो कि होइन भनेर क्वेशन यहाँ सोध्यो अब पहिला हामी के चाहियो जे जे कम्पोनेन्ट्स खोजेको छ त्यसलाई हामीले निकाल्नु पर्यो अब कम्पोनेन्ट्सहरु हामीलाई के हो त पहिला चाहिँ वी हैव गिवन डिमान्ड फंक्शन p इक्वल टु यहाँ दियो कस्ट अफ फंक्शन फंक्शन टीसी र टीसी को दुईटैको यहाँ दियो दुईटाको हामीले अलरेडी दिएको छ अब हामीलाई चाहियो के हो त भन्दाखेरि अब पहिलो इक्वेसन यतै गरौँ p दिएको छ अब हामीले एउटा एस्युम के p भनेको p दियो p इक्वेसन दियो हामीले के हो त यहाँ एस्युम भनेको त क्वान्टिटीलाई कि q1 q2 भनेर यहाँ मान्यो यसमा इक्वल क्वान्टिटी प्रोडक्सन गर्छ भने अनुमान गरिएको छ यहाँ इक्वल क्वान्टिटी प्रोडक्सन गर्दा q1 इक्वल q2 यो हो अब qa1 प्लस q2 भने पनि के हो त यहाँ q नै भएको हुनाले q यसलाई q1 को पनि q राख्यो q2 लाई q राख्यौ त्यसमा p इक्वल टु के हो 2q हो यसले मल्टिप्लाई गर्दा के हो p इक्वल टु 210 माइनस 10q इक्वेसन आ p इक्वेसन आ यहाँ कहिलेकाहीँ यहाँ दुईटा चाहिँ यसले कन्फ्युजन क्रिएसन गरे आउँछ यो इक्वेसनमा यसमा के हो त भन्दाखेरि इक्वल क्वान्टिटी भनेको छ नि it is assumed that both forms produces equal quantity भने हुनाले q1 equal to q2 equal to q भनेर मानियो अब q1 र q2 को सट्टा हामीले q राखौं अनि यो p इक्वेसन आयो प्रॉफिट अफ लीडर फर्म प्रॉफिट अफ लीडर फर्म को के त अब यहाँ टी हामीसँग के हो त tc1 हुनाले tr1 फलोअर फर्म र यहाँ लीडर फर्म हुनाले लीडर फर्म को र फलोअर फर्म को के हो त हामीले चाहिँ त्यहाँ चाहिँ टोटल रेभेन्यू निकाल्नु पर्यो tr1 माइनस tc यो चाहिँ के हो त लीडर फर्म को हो अब हामीले के हो त pq भन्छ tr1 भनेको pq भनेर मान्यौ अनि tc1 छ हैन अनि p को भ्यालु चाहिँ हामी यहाँ चाहिँ तपाईले यहाँ यति ख्याल गर्नुस् p इक्वल टु हामीले चाहिँ इक्वेसन आयो अनि यहाँ q राख्छौं अनि tc1 हामीसँग अलरेडी tc1 इक्वल टु यहाँ क्वेशन दिएको छ tc1 इक्वल टु हामीलाई यहाँ दिइरहेको छ tc1 इक्वल टु यो छ हामीलाई गिभन छ 10q1 अनि तपाईले के हो त यसको सट्टा 10q1 लाई हामीले के हो त 10q मात्र हामीले मान्ने किन q हामी एजुम गरिरहेका छौं यो इक्वल टु q हो भनेका छौं भनेको एउटा लिडर फर्मको चाहिँ tr1 माइनस tr1 माइनस tc1 मान्यौ tr भनेको pq p1 q1 नमानेर pq भने p को भ्यालु यहाँ दिएको छ p इक्वेसन दियो और q भनेको के हो हामीले यहाँ q राख्यौं अनि tc1 इक्वल टु 10q1 हुनाले 10q1 लाई हामीले हटायौं q मात्र राख्यौं अब हामी के आयो त यहाँ पाइ इक्वेसन आयो हेर्नुस् यो के हो त हामीसँग पाइ इक्वेसन पाइ इक्वल टु प्रॉफिट इक्वेसन के आयो त यति आयो फर इक्विलिब्रियम निकाल्न अब हामीसँग अरु छैन फर इक्विलिब्रियम प्रॉफिट निकाल्नलाई इक्विलिब्रियम निकाल्न हामी एउटा एस्युम गर्छौं डेल्टा d पाइ dq इक्वल टु 0 मान्छौं यसमा प्रॉफिट इक्वेसनबाट हामी के गर्छौं यसबाट हामी चाहिँ टीआर इक्वेसन भने एमआर एमसी हामीले चाहिँ हामीसँग त्यो कम्पोनेन्ट नभएको हुनाले हामीले के गर्नु त यसबाट चाहिँ पाइ इक्वेसनबाट के गर्नु त हामीले चाहिँ यो त फर्स्ट अर्डर डेरिभेटिभ गर्छौं त्यो इक्वल टु के हामी 0 मान्छौं यो 0 माने किन त हामीले वी नीड द क्यू क्वान्टिटी चाहियो त्यसकारण के हो त अब यो इक्वेसनलाई हामी फर्स्ट अर्डर डेरिभेटिभ गर्छौं त्यो इक्वल टु 0 एज्युम गरौँ अनि यहाँ हामी के हो त फर्स्ट अर्डर डेरिभेटिभ के हो त क्यू गयो 200 माइनस यो 20 क्यू हो इक्वल टु 0 हुन्छ अब यो यसले यसबाट के हो अब हामीले चाहिँ यो इक्वल टु 0 भन्दा क्यू इक्वल टु 10 आयो अब 10 आइसकेपछि p इक्वल टु हामीसँग छ p इक्वेसन छ प्राइस यति आयो यहाँ एउटा ख्याल गर्नु पर्यो के हो त यो चाहिँ यस्तो केस छ डेल्टा p बाइ
डेल्टा पाई है डेल्टा क्यू चाहिँ 0 मान्ने यो फर इक्विलिब्रियम कन्डिसन है यो अब आयो के त यो पुटिङ अब हामीले प्रॉफिट कति हो त पुटिङ द भ्यालु अफ क्यू इन इक्वेसन 1 मा राख्यो भने यसको भ्यालु राख्नुस् भ्यालु राखेपछि के आयो त 1000 आयो यो मल्टिप्लाई गर्नुस् आउँछ इक्वेसन यहाँ चाहिँ इक्विलिब्रियम आउटपुट अफ द लिडर फर्म इज 10 प्राइस के हो त हामीसँग यहाँ आयो प्रॉफिट कति आयो त यति आयो प्रॉफिट अफ द फलोअर फर्म अब फलोअर फर्म को प्रॉफिट कसरी निकाल्ने त अब त्यही फलोअर को प्रॉफिट निकाल्दा हामी प्रॉफिट इक्वल टु पाई इक्वल TR2 माइनस TR3 गर्यौं TR3 यो गर्यौं अब हामीले के हो त यहाँ यो प्राइस पनि यहाँ के हो त भन्दाखेरि यहाँ एउटै छ यसमा सरी एउटा चाहिँ हामीले यहाँ क्लज राख्छौँ यहाँ तपाईलाई कति राखे हैन यहाँ एउटा चाहिँ क्लज यहाँ राख्दा मलाई अलिक कन्फ्युज P1 equal to P2 sorry equal to P एउटा कलर चाहिँ राख है किन प्राइस चाहिँ लिडर फर्मले जति प्राइस डिटरमाइन गर्छ त्यो प्राइसलाई के हो त फलोअरले फलो गर्छ भन्ने एजम्पसन है हो जति प्राइस चाहिँ फलोअर के अरे लिडरले डिटरमाइन गर्छ फलोअरको काम के हो त फलो गर्ने त्यसकारण यहाँ के हो त फलोअरले लिडर फर्मले डिटरमाइन गरेको प्राइसलाई एक्सेप्ट गर्ने हुनाले प्राइस के हुन्छ त P1 P2 भने पनि आखिर एउटै प्राइस है हो P2 भने के हो त यहाँ P हो त्यसकारण Q भने Q2 भने हामीसँग के हो त त्यसमा Q नै राख्छौं अनि क्याल्कुलेसन यही हो भनेको फलोअर फर्मलाई के हो सर माथि क्वेशन P equals to 2100 छ हजुरले 210 मात्र राख्नु भएको जस्तो लाग्यो माथि क्वेशनमै माथि 21 छ तलतिर आउला यसो त्यो अनि सर सुरुमै चाहिँ त्यो 21 राख्नु भएको छ पछि सल्भ गर्दाखेरि चाहिँ 210 राख्नु भएको छ सर गिभनमै हो यो हजुर यो 0 होइन क्या यो चाहिँ क्वेशन हेर्नु लाग्छ गिभन चाहिँ 210 राख्नु भएको छ हो हो जीवनमा यो के छ नि एकचोटि हेर्नु भने यो घटाइदिउँ त्यसो केही फरक भएन यो भए पनि यही किसिमले प्रोसेसले जाने भयो त्यो बढी राखे होला त्यो बुकबाट तानेको थिएँ कि मैले हेरेर यो चाहिँ कहिलेकाहीँ डबल हानिदिन्छ नि त यो 22 यसबाटै गर्नुस् तपाईले यो जुन भ्यालु छ त्यसबाट गरौँ यहाँ हामी यसबाट सल्भिङ गरे हुनाले 2100 बाटै गरौँ है यसमा त्यसले 210 बाट त्यो बिग्रियो होला त क्वेशन हान्दै बढी टाइप गरियो अब यहाँ के हो त यहाँ गर्दै गर्दै गइसकेपछि यो अब यहाँ हेर फलोअर सेकेन्ड फर्ममा के हो त उनीहरुले यो इक्वेसनलाई उनीहरुले एक्सेप्ट गर्दाखेरि यहाँ प्रॉफिट देखियो हेर्नुस् है माथि यो इक्वेसनमा अघिल्लोमा यो कस्टमा माथिल्लोमा आयो भने यिनीहरुले इन्क्रिज कस्ट इन्क्रिज भयो भने के हो त फलोअर फर्मलाई घटाउने छ त्यति चाहिँ फाइनल गर्नुपर्ने हो TC2 इक्वल यदि उनीहरुले चाहिँ कस्ट फंक्सन बढ्यो भने फलोअर फर्मलाई के हुन सक्छ उनीहरुलाई घटाउने रहेछ It is not rational to accept the leadership when cost of function of the follower form increases. हुँदाखेरि यो चाहिँ एक्सेप्ट गर्नु चाहिँ जो आवश्यकता रहन्छ है यो rationality रहन्छ अघिल्लो केसमा उनीहरुलाई पनि प्रॉफिट भयो लिडर फर्मलाई बढी प्रॉफिट भयो भने फलोअर फर्मलाई पनि प्रॉफिट भयो दुईटै प्रॉफिटमा गयो भने तेस्रो केसमा यदि कस्ट अफ फंक्सन इन्क्रिज गर्दाखेरि के हो त उनीहरुलाई लस हुने हुनाले यो इन्क्रिजिङ कस्टमा के हो त उनीहरुले एक्सेप्ट गर्नु चाहिँ rationality छैन भन्नु पर्यो यदि अब एउटा चाहिँ के हो त 18 मा अर्को क्वेशन यहाँ सोधेको छ यो जान्छ डबल परे हुन्छ नि यो एउटा क्वेशन हेर्नुस् है यहाँ
बिस्कुट फ्याक्ट्री इज अन्डर द प्राइस लिडरशिप एमसी अफ स्मल फर्म्स भनेर यहाँ प्राइस लिडरशिपकै क्वेसन चाहिँ बढी सोधेको छ यसमा चाहिँ के हो त मल्टी प्रोडक्ट त्यसपछि आएर के हो त लिडरशिपका क्वेसन चाहिँ बढी सोधे हैन एमसी स्मल फर्म्स हो हैन एमसी अफ स्मल फर्म्स एमसीएफ भनेको फलोअर फर्म है यो एमसी डोमिनेट फर्मलाई डी भनेर लेखेको छ इक्वेसन फलोअर फर्मको चाहिँ के हो त एमसी यति हो एमसी अफ स्मल फर्म्सको एमसीमा एमसी अफ स्मल फर्म्स एमसीलाई यो दियो फलोअर फर्म हो स्मल भनेको फलोअर एमसी डोमिनेट फर्म हो डी भनेर छ डोमिनेट फर्म मार्केट डिमान्ड फंक्सन बिस्कुट पिस मार्केट डिमान्ड दियो यहाँ 3 मार्क्सको मात्रै सोधेको रहेछ यहाँ डिटरमाइन प्रॉफिट मैक्सिमम आउटपुट एन्ड प्राइस फर डोमिनेट फर्म प्रॉफिट मैक्सिमम आउटपुट प्राइस डोमिनेट फर्म को निकाल्नु पर्यो अल्सो डिटरमाइन मार्केट शेयर अफ द स्मल फर्म को मार्केट शेयर निकाल्नु पर्यो इफ दिस प्राइस लिडरशिप एक्सेप्टेबल टु द स्मल फर्म को लागि यो प्राइस लिडरशिप एक्सेप्टेबल हो त गिभ रिजन भनेर तपाईलाई सोधे अब यो गिभन भनेर आयो हामीले के भन्ने त पी दियो हैन यो डी भनेको मार्केट डिमान्ड भने है यो डिमान्ड फंक्सन भने मार्केट डिमान्ड भनेर यति थियो यो पी इक्वेसन भनेको मार्केट डिमान्ड फंक्सन हो डी लाई हामी के हो त डिमान्डलाई के हो त हामीले यहाँ यो क्यू छ मार्केट डिमान्ड फंक्सनलाई पी इक्वल टु निकाल्छौं यो दियो अब हामीले मार्केट डिमान्ड क्यू इक्वल टु हामीले के हो त मार्केट डिमान्ड डी निकाल्नु पर्यो डिमान्ड निकाल्न हामी के हो त क्यू चाहियो क्यू निकाल्न हामी के हो त यो इक्वेसनलाई हामी के हो त सफलिङ गर्यौं अनि क्यू इक्वल टु निकाले है क्यू इक्वल टु के हो त पी माइनस 200 हुन्छ हैन के रे क्यू यतातिर गएको हुनाले पी यतातिर आउनाले के हो त 2q भने त 2q ले डिवाइड गर्दा 200 यो इक्वेसन आयो डिमान्ड इक्वेसन हामीले यसरी निकाल्यौं यसलाई सफलिङ गरेर हामी के गरौँ एक अर्कोमा इन्टरचेन्ज गरेर हामी के हो त इक्वेसन अथवा डिमान्ड इक्वेसन निकाल्यौं अब एमसी दिया छ एमसी डोमिनेट फर्म की एमसी दिया छ स्मल फर्म की एमसी दिया छ नाउ टेकिङ एमसी इक्वेसन स्मल फर्म्स एमसी फर्म को इक्वेसन पी इक्वल टु एमसी मानिन्छ यहाँ स्मल फर्म को चाहिँ के हो त उलाई पी लाई प्राइस इक्वल टु एमसी एस्युम गर्छौं अनि यहाँ के हो त पी इक्वल टु एमसी मान्छौं अनि क्यू इक्वल टु के हो त हामीले क्यू चाहिएको छ क्यू चाहिएकोलाई क्यू इक्वल टु के गरौँ या त हामी सफल गरौँ क्यू इक्वल टु 2p हुन्छ यो तल 1/2 हुन्छ 1/2 गर्दा के हो त सप्लाई इक्वेसन स्मल फर्म यो सप्लाई हो इक्वेसन अफ स्मल फर्म हो द डिमान्ड फंक्शन अफ डोमिनेट फर्म इज द डिमान्ड फंक्शन अफ डोमिनेट फर्म लाई के हो त क्यू इक्वल निकाल्नु पर्यो क्यू इक्वल टु त डिमान्ड मार्केट डिमान्ड माइनस स्मल डिमान्ड फंक्शन अफ द डोमिनेट फर्मलाई हामी कसरी निकाल्ने त क्यू इक्वल टु डी माइनस डी पनि हामीले निकाल्यौं डी इक्वल टु यो मार्केट डिमान्ड यो छ मार्केट डिमान्डबाट स्मल फर्मको सप्लाई चाहिँ घटाइदियो के आउँछ मार्केट डिमान्ड आउँछ सबै भनेको के हो त भन्दाखेरि यहाँ डिमान्ड फंक्सन अफ मार्केट डिमान्ड करे डोमिनेट फर्मलाई कसरी निकाल्ने भने मार्केट डिमान्ड माइनस सप्लाई अफ स्मल फर्म घटाइदियो भने डिमान्ड डोमिनेन्ट फर्मको चाहिँ मार्केट डिमान्ड आउने के अरे डोमिनेन्ट फर्मको चाहिँ डिमान्ड फंक्सन निकाल्न सकिन्छ अब यहाँ के हो त डिमान्ड फंक्सन के मार्केट डिमान्ड कति छ यो छ त्यसबाट स्मल फर्मको सप्लाई घटाइदिनुस् क्यू इक्वल टु क्या हो यति आयो अब हामीले के हो त भन्दाखेरि अब यसको आधारमा हामीले चाहिँ यो चाहिँ डिमान्ड आयो अब हामीलाई चाहिएको चाहिँ पी चाहिन्छ यहाँ किन हामीले इक्विलिब्रियम प्राइसको निकाल्नलाई हामी क्यू चाहिने हुनाले यो डिमान्ड फंक्सनबाट हामी के त पी निकाल्छौं पी लाई इक्वलाइज गरेर पी इक्वल टु यो निकाले अथवा पी इक्वल टु यसले डिवाइड गर्दाखेरि के आउँछ त्यो आउँछ है पी इक्वल टु सिम्पल फर्मेटमा लाँदाखेरि यसलाई यसले डिवाइड गर्दाखेरि 40 आयो 2.5 ले 100 लाई डिवाइड गरेर 40 आयो अनि 2.5 ले चाहिँ यो क्यू लाई डिवाइड गरेर 0.4 डिवाइड गरेर राख्छ यो 1 लाई डिवाइड गर्दा पी इक्वल टु यति आयो यसबाट सल्भिङ गरेर हामी पी इक्वल टु निकाल्छौं हामीले टोटल रेभेन्यू अब लिडर फर्मको त्यो त गरौँ डोमिनेन्ट फर्मको चाहिँ के हो त हामीले इक्विलिब्रियम प्राइस निकाल्न पर्ने हुन्छ त्यसबाट के हो त टीआर भनेको डोमिनेन्ट फर्मको चाहिँ के हो त टोटल रेभेन्यू इक्वल टु पी क्यू अब पी हामीले यहाँबाट निकालेका छौं क्यू राख्यौं यो गुणन गर्यौं यो आयो
अब यसको मार्जिनल रिपेयर निकाल्नु पर्छ फर्स्ट अर्डर डेरिभेटिभ निकाल्नुस् यहाँ सल्भ गर्नुस् यो आयो अब इक्विलिब्रियम फर द फर्म के छ एमआर इज एमसी अब एमसी त हामीलाई अलरेडी दिएको हुनाले के हो त एमआर इक्वल टु एमसी गर्नुस् एमसी को भ्यालु यहाँ हामीलाई दिएको छ यसलाई इक्वल गर्नुस् यसले सल्भिङ गर्नुस् सल्भ क्यू इक्वल यति आउँछ भने अब नाउ पुटिङ द भ्यालु अफ क्यू इन द इक्वेसन अब हामीले के त पी निकाल्नु पर्ने हुन्छ प्राइस कति हो त पी मा राख्दाखेरि यो इक्वेसनमा हामीले राख्यौं क्यू को भ्यालु राख्यौं भने के आउँछ प्राइस आयो सिमिलर द मार्केट शेयर अफ द स्मल फर्म भने यसको चाहिँ के हो प्राइस आयो क्वान्टिटी आयो अब मार्केट अब स्मल फर्म को मार्केट सप्लाई कति हो त भन्दाखेरि क्यू इक्वल टु 2p छ यति हो सिम्पल त्यसकारण यसको भ्यालु क्यू के पी को के रे हो पी को भ्यालु राख्दिनुस् क्वान्टिटी आयो हेन्स प्रॉफिट मेकिङ आउट टु अदर रेवेन्यू फर्म इज 440 and price 24 and market share of the small firm के हो त यो चाहिँ हामी के हो क्वेशन निकाल्नु पर्यो त्यसकारण यहाँ हामीलाई अहिले सम्म सोधेका क्वेशनहरु के छन् त्यसलाई सिन्सियरली हेर्नुस् है तपाईहरुले अब तपाईले यो क्वेशनहरु छ यसलाई चाहिँ हेर्नु होला तपाईहरुले यहाँ चाहिँ एक्सरसाइज प्र्याक्टिस गर्नुस् हेलो हेलो हजुर सर सुनिरहेको छ सर अब यसलाई एकचोटि तपाईहरुले पनि थ्योरेटिक बुक पनि यसो कन्सर्न गर्नुहोस् हैन किन भन्दा यो थ्योरेटिकल कुराहरु लिंकेजलाई हैन यो क्लासमा जति त्यति चाहिँ के त एभ्री स्टेपमा जान सकिएन यसमा हैन अहिले तपाईको लेभल अफ चाहिँ के त ग्र्याबिङ क्यापासिटी बढाउनु पर्ने देखियो हैन अलि डिटेलमा चाहिँ त्यहाँ पनि राखिदिया छ तपाईले हेर्नु होला अनि तपाईले यो क्वेशनहरु यो युनिटबाट यो हेर्नु होला किन भन्दा भोलि तपाई एसेसमेन्ट गर्नुपर्ने हुन्छ हैन उस्तै गरी लकडाउन कन्टिन्यू भयो भने चाहिँ हामीले चाहिँ इन्टरनल इभ्यालुएसन पनि हुन सक्छ ट्युले अहिले चाहिँ भाइभा पनि अनलाइन सिस्टमबाट गर्न सुरु गरे हुनाले हैन यसले त मलाई इन्टरनल इभ्यालुएसनलाई पनि यसले काम गर्छ अनि पछि हामी के गर्छौं त भन्दा दुईटा चारवटा सेक्सन हुनाले जस्तै 1 देखि 100 सम्मको एउटा क्याटेगोरी एउटा छुट्याउँदै एउटा हेर्छौं 1 देखि 2 पछाडीको हामी त्यो गर्छौं त्यहाँ यी क्वेशनहरु तपाईले आफ्नो प्र्याक्टिस गर्नुस् यसैको आधारमा हामी के हो त इभ्यालुएसन गर्न सकिन्छ अथवा हामीले डाइरेक्ट क्वेशन सोधेर होला हैन त्यसैले हामी क्वेशनहरु डिफरेन्ट वे हुन्छ एउटा चाहिँ के हो तपाईले गरेको क्वेशनलाई हामीले चेक गर्ने ल्याएर इभ्यालुएसन गर्ने तपाईले हेर्नुस् किताब हेर्नु दुनिया गर्नुस् तपाईले एसेसमेन्ट गर्नु हो दोस्रो के हो त भन्दा तपाईलाई चाहिँ के हो त ओरल कम्युनिकेसन पनि गर्न सकिन्छ एउटा क्वेशन तपाईलाई सोधेर यो पनि सिस्टम डेभलप गर्न सकिन्छ है त्यो बाहिरी युनिभर्सिटीमा अनलाइन क्लासेसमा के हो त इभ्यालुएसनलाई पनि क्वेशनहरु जस्तै आईक्यू टेस्ट गर्ने हुन्छ इभन सर्ट क्वेशन तपाईलाई के हो यहीबाट डाइरेक्ट सोधेर पनि गर्न सकिन्छ त्यसकारण तपाईले यसलाई हेर्नु होला यी तपाईले प्र्याक्टिस गर्नुस् हैन त्यसै केही प्रब्लम आयो भने मलाई चाहिँ त्यो त कन्ट्याक्ट गर्नुस् त्यसले चाहिँ तपाईहरुले चाहिँ यो क्वेशनहरु छ म सबै धेरैलाई पठाइसकेको छु त्यो साथीभाइसँग कनेक्सन गरेर त्यो कपी मैले पठाइदिएको छु तपाईलाई सफ्ट कपी यो स्लाइड पनि र यो न्युमेरिकलको मैले छुट्टै राखेको थिएँ छुट्टै पनि म पठाइदिएको छु तपाईले हेर्नुस् यो युनिट 4 चाहिँ यहाँ सिद्धिन्छ अब मैले एउटा क्लास लिन्छु होला त युनिट 5 को म कन्टिन्यू गर्छु 2 हप्तामा अलि टाइट हुनाले त्यसपछि हामी के गर्छौं सल्लाह गरेर तपाईले कसरी चाहिँ क्वेशन गर्नु के गर्ने तपाईले पनि पढ्नुस् हैन अनि के प्रब्लम आउँछ किनभने तपाईले नपढेसम्म क्वेशन हुँदैन कन्टेन्ट नहेरिकन तपाईसँग क्वेशन हुँदैन त्यसै कन्टेन्टहरु तपाईले पढ्नुस् र डिटेलली समय पनि क्याम्पस आउने समय पनि परेन घरमै बसेर हेर्न सकिने वाली बुक छ होला एउटा बुकलाई कन्सर्न गर्नुस् ओके दिस इज फर टुडे थ्यांक यू भेरी मच